मोबाइलको रिङटोनको अस्पष्ट ध्वनि मेरो कानमा गुन्जयमान भयो। बन्द आँखा अनि त्यो अँध्यारो कोठा, मेरा कानका मसँगै लोलाएका अस्पष्ट श्रवण शक्ति। त्यो मोबाइलको रिङटोन मेरो निन्द्राको मलामी बनेर आएको थियो। अलार्म लागेछ क्या? अलार्म त राखे जस्तो लागे थिएन। को रहेछ यति बिहानै कल गर्ने? पक्कै केही कामले हुनुपर्छ। यति सबेरै कल गर्ने मलाई चिन्नु थियो। मेरा आँखाका परेला एक अर्काका सान्निध्यतामा आफ्ना प्रेम रात बिताउँदै थिए। हत्तपत्त छुटिने तर्खरमा थिएनन्। मलाई जबरजस्ती तिनीहरूको बिछोड गराउँदै आँखा खोल्न पटक्कै मन थिएन। धमिला आँखासँगै मेरा हात मोबाइल खोज्दै सलबलाउन थाले। मेरै जिउले च्यापेर सुत्दै रहेछु। एक्कासी माथि आएको नम्बरमा आँखा गयो। कुनै नयाँ अपरिचित नम्बर थियो। भोलि त भ्यालेन्टाइन डे। आज अञ्जनाले जिस्किन नयाँ नम्बरबाट कल गरे कि भन्ने पनि लाग्यो। हेलो। अर्धनिन्द्रामै भयो जसरी मैले फोन उठाउँदै बोले। उताबाट पनि हेलो। कुनै अपरिचितको आवाज थिएन, तर त्यो परिचित जस्तो आवाज अञ्जनाको चाहिँ पक्कै थिएन। यो चाहिँ मैले आधा निन्द्रामै भए पनि थाहा पाइहालेँ। अञ्जनाले साथीलाई बोल्न लगाए कि भन्ने पनि अर्को दिमागले सोच्न भ्याइसकेको थियो। यति छोटो समयमा पनि दिमागले अनेकौं लक काट्न भ्याइसकेको थियो। मन त हो जो निराकार छ, दौडिन्छ, हिँड्छ, हाँस्छ, रुन्छ, अनेक गर्दछ। न कसैले अधीनमा राख्छु भनेर अधीनमा बस्छ। यो निराकार मनको आयतको कुनै परिधि नै छैन। को बोल्नु भएको? उताबाटै प्रश्न आयो। जसलाई कल गर्नुभएको उही बोलेको। जिस्किने मोडमा त थिइनँ, तैपनि यो चाहिँ मेरो मुखबाट निस्किहाल्यो। तपाईँले चाहिँ कसलाई खोज्नु भएको? मैले प्रश्न गरिहालेँ। उसले को बोल्नु भएको? सायद उसले पहिलोपटक यो नम्बरमा कल गर्दै थिए, त्यसकारण पनि सोधेकी हुनुपर्छ। यसै मेरो निन्द्रा खराब गरेकोमा 52 छुटेको थियो। मलाई त्यो संवादलाई औपचारिकताभन्दा पर लानु थिएन। सायद 2-3 दिन राम्रोसँग सुत्न पनि पाएको थिइनँ। हिजो नाइटमा बल्ल सचिनको घरबाट आएको थिएँ। यसै निन्द्रा नपुगेको, त्यही माथि मलाई बिहानै कसैले कल गरेर मेरो निन्द्रा खराब गरेकोमा 52 नछुट्ने कुरै भएन नि। तिमी सुचित हौ? आधा निन्द्रामा त्यो अर्धपरिचित आवाजले मेरो नाम लिँदा ममा भएको कौतूहलताले निन्द्रामा लिप्त चेतनालाई निम्ता दिइहाल्यो। हजुर, को बोल्नु पर्यो? खासै चिने जस्तो लागेन, मेरो जवाब थियो। खासै यो भन्न जरुरत त थिएन, त्यही पनि भनिहालेछु। सुन न, सचिनको नम्बर ट्राई गरिरहेको छु। 1 हप्ता भयो। आइडीहरू सबै डिएक्टिभ छन्। उसको नम्बरहरू सबै सम्पर्क बाहिर छन्। उसलाई भोलि पशुपति पठाइदेऊ है। सचिन अनि पशुपति? ऊ चितवन बस्थ्यो। ऊ काठमाडौँ काम विशेषले बाहेक मैले आएको थाहा पाएकै थिएन। उसले सचिनलाई यसरी पशुपति पठाइदेऊ भनेकी थिए कि मानव सचिन यो समय काठमाडौँमै छ भन्ने पूर्ण विश्वासमा थिए। यी नामले मेरो अब अवशेष निन्द्रा पनि हराइहाल्यो। मलाई यो कुरा बुझ्न समय नै लागेन कि यिनी महिना उनीहरू बीच कुनै संवाद नै भएको छैन। मलाई मात्र होइन, यो कहानी सुरु हुँदा सबैलाई लाग्न सक्छ, तर म यस कहानीको पूर्वार्ध र उत्तरार्धसँग राम्रै अवगत थिएँ। मलाई सेलिनाको जीवनमा के घट्दै थियो त्यो त थाहा थिएन, तर सचिनका हरेक पीडासँग ढिल्लै भए पनि अवगत थिएँ। तर दुर्भाग्य, उसको चित्कार मैले सुन्न पाइनँ, महसुस गर्न पाइनँ। सायद पाएको भए अहिले मैले बाँचेको समय अर्कै हुन्थ्यो। मैले उसको कहानी केवल पढ्न पाएँ। कहानी जसरी नै कुनै पानामा सीमित हुँदै गरेका उसका चित्कार सायद कसैलाई सुनाउन बाँकी थियो होला। अनि मलाई समयले यसरी मौका दिँदै थियो। मलाई यो समय हातबाट उम्किन दिन मन थिएन। पशुपति, ऊ बोल्दै थिए। पशुपतिको पछाडि वनतिर जाने भर्याङबाट केही समय माथि गएपछि बायाँतर्फ मोडिने ठाउँ आउँछ। त्यहाँ एउटा सानो चिया पसल अनि बस्ने ठाउँहरू छन्। उसलाई त्यहीँ आउन भन्देऊ है। उसले दिएको लोकेसन मेरो दिमागले टिप्नै भ्याएको थिएन। कहाँ रे भन्न मन थियो, तर मेरो बोली फुटेन। सायद ऊ समयसँग अझै अवगत छैन, यो चाहिँ मैले मेसो पाएँ। मैले केही बोलौँ योभन्दा अगाडि नै
त्यो परिचित जस्तै लागेको बोली बन्द भइसकेको थियो। सायद उसलाई मेरो हुन्छ या हुन्नमा कुनै सरोकार नै थिएन। उसलाई कल गरेर उसले सुन्न नचाहेका शब्दहरू पुनः सुनाउन चाहिन। मलाई समयले सम्भाग भन्ने एउटा मौका दिँदै थियो। त्यो सम्भाग जसले एउटा यात्रीको अपरिचित जीवनको आत्मदाहको कहानी अर्को सहयात्रीलाई सुनाउन थियो। उसका केही अनुत्तरित प्रश्नका उत्तर सचिनका तर्फबाट टक्र्याउन भए पनि उसलाई यति छुट्टै फोनबाट सत्यतासँग अवगत गराउन चाहिन। उसको त्यो स्वरले बिथोलेको मेरो निन्द्रालाई यिनै प्रश्नहरूले भस्म बनाइदियो। के गरौँ? केही आधा अधुरा कामहरू मलाई गर्नु थियो। म माथि समयले दिएको दायित्व थियो। म उसको यस्तो साथी जो अर्को मित्रको प्रेमको अस्ति सेलाउँदैछु। अब आफूलाई के भनौँ? भाग्यमानी? त्यो प्रेम जीवन जसलाई उसले पाउँदा पाउँदै घुमाएको थियो। मलाई उसको बनेर जानु थियो, जसको अस्तित्व अब यो लोकले मान्दैन। अब मलाई एउटा अन्तिम कर्तव्य पुरा गर्नु थियो। त्यो 81 अस्त्याएर अन्धकारमा लिप्त हुँदै गरेको क्रन्दन कसैको कानमा पुर्याइदिनु थियो, जसलाई ढिलो चाँडो जान्न आवश्यक थियो। उसका केही कुरा सेलिनालाई दिनु थियो, जसको ऊ हकदार थिए। हकदार थिए भन्दा पनि उसले हकदार बनाइदिएको थियो। अब मसँग सचिनको नाममा केवल उसका तीता मिठा पलहरूका स्मृति बनेर मानसपटलमा सलबलाइरहेका थिए। आज उसलाई मैले सबैभन्दा ठुलो खुसीको खबर सुनाउनु थियो। तर अफसोस, न त ती कुराहरू अब कुनै हाम्रा लागि खुसीका कुरा थिए, न त मसँग त्यो कुरा सुन्ने मेरो मित्र थियो। अब मलाई भोलि बिहान पशुपति जान थियो। त्यो दिन मेरा मनसँगै कसरी ढल्यो पत्तो पाइन। पशुपति जानु अगाडिको रात मलाई खासै निन्द्रा लागेन। अलिअलि डर, खै के को डर त्यो मलाई थाहा छैन। त्यो रात मलाई निकै बेचैनीले सताएको थियो। आँखा बन्द गर्दा मलाई भोलिलाई सामना कसरी गर्ने भन्ने डरले सताउँथ्यो। मलाई त्यो रात निदाउँदा विपनाको डर लाग्थ्यो, अनि होसमा हुँदा सपनाको। सचिनले हरेक कुरामा उसको तारिफ गर्थ्यो। तारिफ गर्दा मेरो मानसपटलमा उसको एउटा आकृति बनेको थियो। आज त्यो आकृति मेरो आँखा वरिपरि घुमै छ। मैले एकपटक जिस्केर मलाई भाउजूसँग चिन्जान कहिले गराउँछस् भनेको थिएँ। उसले जवाफमा निधारमा साना साना मोजा पार्दै मेरो नजिक आएर बिस्तारै, पक्न जन्ती जालस् नि मेरो, एकैपटक भाउजू लिन किन चिन्जान गर्नु पर्यो भनेको थियो। होइन कि यसो भाउजूको साथीहरू भए कुरो मिलाउन भन्नुहुन्छ नि त। मैले जिस्केर जवाफ दिएको थिएँ। साला, यत्तिकैमा उसले कुरा टारेको थियो। मलाई भोलि के हुने हो भन्ने डरले भन्दा बढ्दा अब सचिनसँग सन्निधतामा गरेका फन्टुस कामहरू मेरा आँखा अगाडि चलचित्र जसरी आइरहेका थिए। मेरा आँखामा आँसु, जम्मा भएका तालको बाँध फुटे जसरी आँसुको धारा बग्न लाग्दै थिए। खै यस्तै सोच्दा सोच्दै कति बेला निधाएछु पत्तै पाइन। अलार्म लगाउँछु भनेको थिएँ, बिर्सेछु। पशुपति जानुपर्ने यसै अल्छी मान्छे। बिहान अलार्म नलगाए पनि 6 बजे त उठेछु। नास्ता खान मेरो इच्छा थिएन। उठेर सरासर टाउको पखाले। सचिनले मलाई बर्थडेमा गिफ्ट दिएको ज्याकेट थियो, फेब्रुअरी 14 मा। जाडै थियो बाहिर। नीलो कलरको टी सर्ट, कालो जिन्स प्यान्ट, अनि टी सर्टमाथि सचिनले दिएको त्यो ज्याकेट, अनि तल बुट। मलाई हतार भएको थियो। छिटो छिटो ढोकामा चाबी लगाएर साइत गर्ने तर्खरमा थिएँ। मैले यति बिहानै बाहिर जान निस्कन लागेको देखेर रुमको अर्को साइडमा बस्ने दिदीले देखिहाल्नुभयो। होइन, भाइले त आज बिहानीको साइत पो गर्न लाग्नुभएछ। दिदीले मुस्कुराउँदै भ्यालेन्टाइन डे लाग्यो क्या हो भाइलाई भन्नुभयो। मलाई खासै उत्तर दिने मन थिएन, तर अनिच्छा भए पनि जबरजस्ती गिजिक्क दाँत देखाउँदै भने, दिदी पनि होइन कि सानो काम परेर जान लाग्यो, कहाँ भ्यालेन्टाइन लाग्नु हो हामी जस्तो सोझलाई। दिदी हाँस्दै किचनभित्र पस्नुभयो। म सरासर भर्याङ तल झरेँ। कलङ्कीदेखि त्यस्तै 10 मिनटको बाटो छ मेरो रुम जानलाई। बाटोमा कैयौँ प्रश्न र त्यसको उत्तर मनमनै छिचोल्दै म कलङ्की आइपुगेँ। दाइ जाने हो? चक्रपथ चाबेल गौशाला, चक्रपथ चाबेल गौशाला। त्यो खलासी दाई मानौ पहिले कैयौँ पटक बोलचाल भएको होस्। यसरी नै, बसौँ न दाई, आफ्नै गाडी हो नि,
अब हिँडिहाल्छ भन्दै थियो। मैले एउटा जबरजस्ती हाँसो हाँसिदिएँ। सायद उसको त्यो आतिथ्यलाई यो आवश्यक पनि थियो। पछिल्लो सिट पक्रिए। लगभग आधा सिट खाली नै थिए। तर खै मलाई कुन शक्तिले पछाडि तानेको थियो? पछि म अन्तिममा बसेपछि किन अगाडिको सिट छाडेर अन्तिममा आएको होला? मनमा नै प्रश्न गर्दै थिएँ। पछाडि भिडेको झोला काखमा राखेँ अनि मैले ब्याग खोलेर हेरेँ। खास आज म भन्दा पनि यिनीहरू खुसी होलान्। हकवाला मान्छे जो पाउँदैछन् यिनीहरूले। मैले त्यो खैरो डायरी र त्यो अर्ध ओइल्याइएको गुलाबलाई स्पर्श गर्दै मनमा नै बात गर्दै थिएँ। सायद प्रेम दिवस थियो। महलहरू सजिएका थिए। ती सुन्दर महलहरू अझै सुन्दर फुलहरूले गर्दा सुन्दर देखिन्थे। झसक्क सचिनलाई सम्झिएँ। उसको पनि यस्तै सुन्दर त थियो जीवन। उसले पनि आफ्नो सुन्दर जीवनलाई सजाउन सुन्दर फुल रोजेको थियो। तर उसको नसिबलाई काँडा प्यारो रहेछ, जसले सधैँलाई टाढा बनाइदियो। आफ्नो मन सम्हाल्न खोज्दै थिएँ। त्यस्तै चिज देख्यो कि मलाई सचिनको याद दिलाइहाल्थ्यो। कस्तो आँखा लागेछ, कहाँ पुग्दा निदाइछु। सचिन र म एकपटक भक्तपुर नयाँ ठिमी जाँदा दुवैजना निदाएको थियौँ। उता सूर्य बिना गएपछि दुवैको आँखा खुल्यो। पछि हामी दुवै ओर्लेर बाटोमा हाँसखेल गर्दै हिँड्दै फर्केका थियौँ। मलाई त्यो याद आइहाल्यो। यसो आँखा खुल्दा बाहिर हेरिहालेँ। कतै गौशाला कटिन नि मनमा नै लाग्यो। ल है गौशाला आयो, गौशाला झर्ने भाडा मिलाउँदै अगाडि बढ्नुहोस् है। अगाडिबाट आवाज आयो। मेरो मुटुले आफ्नो रफ्तार बढाएको मैले महसुस गर्दै थिएँ। म झरेँ। त्यो सयौँको भिड छिचोल्दै मलाई अगाडि जानु थियो। आज त्यो सयौँको भिडभन्दा पनि मलाई मेरो मनमा उल्झेका हजारौँ सवाल, हजारौँ तर्कको भिड छिचोल्न कठिन पर्दै थियो। दाइ सस्तो सस्तो माला पूजा गर्ने फुल लैजानुहोस् न, भित्र पाइँदैन क्या? मानिसहरू बाटो छेक्दै सामान बिकाउँदै थिए। दाइ शिवजीलाई बेलपत्र मनपर्छ, रुद्राक्ष लैजानुहोस्, आदि इत्यादि। ईश्वरलाई के मनपर्छ के मन पर्दैन कसरी थाहा पाउँछन् हौ मानिसहरूले? ईश्वरलाई त आफूले सिर्जेको सबै चिज मनपर्छ। ईश्वरलाई सबै बराबर लाग्नुपर्ने। के आफ्नो सिर्जनामा पनि ईश्वर भेदभाव गर्छन् र? त्यो भिड छिचोल्दै म पशुपतिको गेटमा आइपुगेँ। मानिसहरू बिस्तारै कोही भगवानको दर्शन गर्न छिर्दै थिए, कोही फर्कँदै। नाङ्गै पाउ मानिसहरू भित्र छिर्दै थिए। मलाई माथि वन जाने बाटोमा बोलाइएको थियो। त्यो बाटो मलाई जान मन पनि थिएन। भनिन्छ नि भगवानसँग त मायाको सबै चिज पुरा हुन्छन् रे। तर मैले भगवानका अगाडि परम प्रिय चिज घुमाएको थिएँ। मलाई सबै मिथ्या लाग्न थालिसकेको थियो। मानिस बाँच्नका लागि कति कुराको सहारा लिनुपर्ने है। आस्था, भरोसा, कसैको विश्वास, यी पनि त बाँच्ने आधार हुन्। म सिधै आर्यघाट जाने बाटोतर्फ मोडिएँ। दायाँतर्फ विद्युतीय शब्दागृह जाने बाटो थियो। म सिधै आर्यघाट पुगेँ। पुल तरे लासहरू जलिरहेका थिए, कोही जल्ने तर्खरमा। आज प्रेम दिवस। आखिर प्रेम के हो र? खर जेसुकै होस् प्रेम। तर मलाई यो चाहिँ थाहा थियो कि अहिले म उभिएको ठाउँ पनि प्रेमको नै गन्तव्य हो, अन्तिम गन्तव्य। मानिसका आफ्ना आफ्नै विचार हुन्छन्। प्रेम यही मर्छ रे, प्यारो मान्छे खरानी भएसँगै। अझ कोही भन्छन् प्रेमले यही अमरत्व पाउँछ। अब मलाई सचिनका तिरस्कृत प्रेमका आगामी यात्राबारे जान्ने ठुलो इच्छा छ। यहाँ पछिको यात्रा। म पनि कहाँ छु त छु। म पनि कसैको प्रेमको मलामी बनेर आएको छु। म आफ्नो बाटो लागेँ। बिस्तारै पुल तरेर माथि हेरेँ। मानिसका हुलहरू झुन्ड झुन्ड बनाएर कोही आर्यघाटतिर नियालिरहेका थिए, कोही पशुपति क्षेत्रको समग्र अवलोकन गर्दै। सबै आफ्नै आफ्नै काममा व्यस्त। म त्यो झुन्डमा प्राय जोडीहरू प्रशस्त देख्थेँ। सायद त्यहाँ मध्ये नै कोही हुनुपर्छ, उसकी परमप्रिय सेलिना। तर त्यो झुन्डमा हुने सम्भावना अलिक कम थियो। को होला त्यो? को होला? यो कौतूहलताले मेरो धैर्यताको परीक्षा लिँदै थियो। अनि आज यो कौतूहलताभन्दा बढी मलाई निकट आउँदै गरेको पलको डर लाग्दै थियो। म केही सिँढी उक्लिएँ अनि उसले भने चाहिँ बायाँ लागेँ। एउटा बाबा शरीरमा लेप दलेर ध्यानमा बसिरहेका थिए। शिवजीको परम भक्त सायद।
ईश्वर एउटै नै हुन्, तर मानिसहरूको आफ्नै आफ्नै आडम्बर छ ईश्वर मान्ने। कोही सहारा छोडेर ईश्वर खोज्दै यहाँ आइपुगेका हुन्छन्, कोही सहारा लिएर। आफ्नै परिभाषा, आफ्नै भगवान। म जान्दिनँ तिम्रा लोकका भगवान। तिनी तपस्वी मुखबाट निस्केको ओमकार ध्वनि मेरो कानमा यसरी प्रभावित भयो, मानौ मैले एकछिन आफैलाई बिर्सेको हुँ। सायद मोह माया परको अलौकिक सुख यस्तैलाई भन्छन् क्यारे। मोबाइल बज्यो। म झसक्क भएँ। रिङटोन बज्न साथ मेरा आँखा माथि रहेका मानिसका झुन्डमा गयो। त्यो झुन्डभन्दा अलिक वर मैले एकजना गोरी गोरी, लामो केस, आँखामा गाजर लगाएकी, गुलाबी ओठ, पिङ्क र कालो कलर मिसाएको टाटे रङको बाक्लो सर्ट लगाएकी, तल जिन्स प्यान्ट। उसले कानमा फोन लगेर कसैलाई फोन गर्ने कोसिस गर्दै थिए सायद। मेरा हात काँप्न लाग्दै थिए, ममा बोल्ने हिम्मत क्षीण हुँदै थियो। उसले सचिनलाई बोलाएकी थिए। उसको मोबाइल अफ भएको कारणले यो पटक पनि मलाई नै कल गरे जस्तो लाग्यो। मैले फोन उठाएँ, तर म मौन। खै त आएन त ऊ, उताबाट आवाज आयो। मैले उसले बोलेको सुने। मैले काटेको लक साँच्चै रहेछ। म माथि गएँ। मेरो सबैभन्दा ठुलो परीक्षा हुँदै थियो सायद। मैले उसलाई पछाडिबाट बोलाएँ। उसले एक सेकेन्ड पनि नलगाई फरक्क फर्किहाले। कालो केस, हल्का सूर्यका किरणका स्पर्शले होला खैरो देखिएको थियो। ठुला तेजस्वी आँखा अनि त्यसमा लेपिएको गाजल, गोरो वर्ण, बाहुनी भए पनि खासै चुच्चो नाक चाहिँ थिएन। ओठमाथि सानो कोठी, खुल्ला केस। उसको रूप साँच्चै वर्णन गर्न लायक थियो। जस्तो सचिनले बयान गरेको थियो त्योभन्दा सुन्दर। हामी एकअर्कालाई हेरेको हेरे भयौँ। म उसको सायद सोचाइभन्दा परको थिएँ। जब कुनै अनौठो चिज देख्दा मानिस आश्चर्यमा पर्छ नि, हो यसरी नै हेरिरहेकी थिए ऊ मलाई। उसका आँखामा आश्चर्यताको रङ मैले सजिलै देख्न सक्थेँ। अनि म बोबुरो। म मेरो त्यो अवस्था बयान गर्नै सक्दिनँ। केही समयको लागि हामी दुवै मौन। मैले नै पहिले हाय भन्दै मौनता तोड्ने प्रयास गरेँ। जवाफमा ऊबाट हाय आयो। उसका आँखा अब मबाट हटेर बाहिर कसैलाई खोज्दै थिए सायद। उसले यताउता आँखा डुलाउन थाले। मलाई चिन्यौ? मैले एकदम मलिनो स्वरमा भने। सजिलै कुरा गरेको थिएँ तिम्रो बारेमा। मलाई चिनेको छु भनेपछि अलि हलुका भयो। सायद मलाई आफ्नो परिचयमा आफ्नो समय खेर फाल्नु पर्ने थिएन। मेरो मुटु चरम बिन्दुमा धड्किँदै थियो। यस्तो महसुस हुँदै थियो अझ उसको यो प्रश्नले मलाई अधैर्य नै बनायो। उसको आँखामा मैले अब शङ्का उपशङ्काका रङहरू देख्न थालेको थिएँ। उसले सोधिहाले, सचिन खै त? भनेनौ कि मानेन? मेरा इन्द्रियहरूले आफ्नो शक्ति गुमाए जस्तो मलाई भान हुँदै थियो। डर र पीडाको भेलले मेरो बल्ल तल्ल आंशिक सम्हालिरहेको त्यो मनको कमजोर बाँध कति बेला टुट्ने हो मलाई थाहा थिएन। खै सचिन भन न, किन नआएको? उसका प्रश्नहरू अब मतर्फ सोझिए। आफूलाई यसरी सम्हाल्न सक्छु जस्तो लागेको थिएन। खै कसरी सम्हालिए? म सबै भन्छु, पख न। यति वाक्य चाहिँ मेरो मुखबाट हडबड हडबड गर्दै निस्कियो। उसले नै परको कुर्सी देखाउँदै, त्यहाँ गएर कुरा गरौँ न त भने। सानोमा बाबा मम्मीले खुरुक्क बस न त तँलाई कुट्छु भन्दा यसै नै बच्चाहरू डरले बस्छन्। म पनि त्यही किसिमको डरमै थिएँ। आफूले जिम्मेवारी निभाउन नसक्ने हो कि भन्ने डर। म पनि टुसुक्क बसेँ। ऊ मेरो केही पर पशुपतितिर फर्केर बसे। त्यहाँबाट चितामा जलिरहेका लासहरू तार्सै देखिन्थे। माथि कोही भजन गाउँदै थिए, कोही घाटका क्षेत्रको विरूपाक्षको मन्दिरको छानामा सिक्का अल्झाउन खोज्दै। भगवानलाई खुसी पार्ने मानिसका अनौठा अनौठा क्रिया। हेर न, कोही मन्दिरभित्र पूजा गर्न लाइनमा बसिरहेछन्, कोही यहाँ आएर होम गरिरहेछन्, कोही भजन गाइरहेका छन्, कोही बागमती नुहाइरहेका, कोही सिक्का फ्याँकेर आँखा र हात जोड्दै वरदान मागिरहेका। उसले मेरा यत्रो प्रश्नको भनौँ वा वाक्यको उत्तर भनेर टारिदिए। मान्छे बाँचुन्जेल ईश्वरसँग कति कुरा माग्छ हेर त। कोही के मागिरहेका छन्, कोही के, तर कसैले पनि मागेको जस्तो सायद नै पाउँछन्।
सायद कर्मले पाउने कुरा कसैले भगवानसँग माग्दै माग्दैन। उनीहरूले जे माग्छन् त्यो त सायदै पाउँछन्। हेर त तल। उसले तल हेरी। मान्छेले भगवानसँग मृत्यु त कहिले माग्दैन, तर यो त सबैको नसिबमा छ। भगवान खुसी हुन् कि दुखी, यो त सबैलाई प्राप्त हुन्छ। उसले केही बोलिन। उसको कुनै प्रतिक्रिया नआएपछि म आफै मौन भएँ। अब संवाद उसैबाट सुरु होस् भन्ने थियो। मैले मेरो बिरुवाको ब्याग काखमा लिएँ। उसले पुरानै प्रश्न दोहोऱ्याए, कति बेला आउँछ के ऊ? कि त नआउने भएर तिमीलाई पठाएको त होइन? उसका हरेक प्रश्नहरूले कुनै न कुनै तरिकाले मलाई पीडा दिइरहेको थियो। उसका हरेक प्रश्नपछि एक प्रकारको सन्नाटा छाउँथ्यो। उसले मलाई नै हेरिरहे। म झस्किएँ। अब मेरो मनले धैर्यताको परिधि पार गरिसकेको थियो। मैले मेरो त्यो काखमा रहेको त्यो ब्यागको चेन फुकालेँ। उसले यसरी घुरेर हेरेकी, मानौ उसको सबैभन्दा प्रिय चिज मैले कतै भेट्टाएर ल्याइदिएको हुँ। त्यो खैरो डायरी बाहिर निकालेँ अनि उसको अगाडि टक्राइदिएँ। यो के हो? सचिन खै र? उसका प्रश्न यसरी आए कि मानौ सचिनलाई मैले लुकाएर राखेको छु। अब संवाद यसरी उसका प्रश्नहरूले मात्र टुङ्ग्याउने इच्छा थिएन मलाई। खै कसरी भनौँ भन्ने थियो मनमा। अब मलाई हिम्मत जुटाउनु थियो। सचिन मलाई कसरी भक्कन छोडेर आयो। तर पनि उसको अगाडि एकदम सम्हालिएको थिएँ। मेरा जिब्रोले त्यति बेला सचिनको नाम बाहेक अन्य कुनै शब्द उच्चारणै गर्न सकेनन्। मेरो मुखबाट त्योभन्दा अर्को शब्द निस्केन। मेरा आँखाका आँसुले सायद आफूलाई सम्हाल्न सकेनन् क्यारे। के भयो? किन आँसु खसालेको? के भयो भन न? अब त्यहाँभन्दा बढीको मौनता सायद ऊ चाहन्नथे। अनि म पनि त्यो समयबाट छिटो भाग्न चाहेको थिएँ। ती पल मेरा लागि निकै कठिन हुँदै थिए। सचिन, तिम्रो पछि यति परेको रहेछ कि उसलाई उसको पछि भगवान लागेको पनि थाहा भएन। उसलाई तिम्रो हुनुभन्दा अगाडि उसलाई कोही अरूले नै आफ्नो बनाइसके। मैले यति भन्दै थिएँ। उसको अनुहारको रङ एक्कासी रातो भयो। उसका आँखा देख्दा म ठुलो मेघ गर्जन सहितको वर्षा बर्सिँदै छ जस्तो लाग्दै थियो। तर उसले अझै त्यो सत्यतालाई स्वीकार्नै सकेका थिएन या मेरा कुरा बुझेकी थिएन। के भन्दैछौ तिमी? के भयो? कसरी? म उसका कुनै प्रश्नका जवाब दिन सक्ने अवस्थामा थिइनँ। तिम्रा प्रश्नका सबै उत्तर यहाँ छन्। मैले डायरीतिर आँखाले इसारा गरेको बुझेँ। उसले डायरी पल्टाउन थाले। डायरीभित्र सचिन, सेलिना, यो नामसँग म यति अव्यस्त हुँदै गएको थिएँ। जिस्कँदै जाँदा साना साना कुराहरू सेयर गरेर बनेको सम्बन्ध यस्तो प्रगाढ होला, मेरो कल्पना बाहिरको कुरा थियो। केटी साथीहरू निकै कम थिए मेरा। औँलामा नै गर्न सक्ने, एकदमै कमसँग बोल्ने मेरो बानी। कोही केटी साथीहरूसँग बोले कि मेरो अनुहार रातो हुन्थ्यो। समयसँगै मेरो जीवनमा अतिथि बनेर आएकी थिए सेलिना। नौलो मानिस सधैँ अतिथि त हुन्छन् नि। यसरी एक दिन दुई दिन गर्दै सेलिना मेरो दिनचर्या बनेकी थिए। मेरो फ्रेन्ड लिस्टमा पहिल्यै थियो त्यो नाम। खै कहिले साथी भएका रहेछौँ मैले पत्तै पाउन सकेको थिइनँ। मैले उसका स्टोरी र पोस्टमा रियाक्ट गरिराखेको हुन्थेँ। उसले पनि मेरो पोस्टमा रियाक्ट गरिराखेकी हुन्थे। नर्मली हुन त हामी जोसुकै होस् अलि फनी नियम छ यहाँ। कुनै आफूलाई मनपर्ने चिज छ भने रियाक्ट त गरिहाल्छौँ। हामी बीच कहिल्यै कुराकानी भएको थिएन। सबैले हाहा गर्नेमा उसले स्याड गर्थे, अरूले स्याड गर्नेमा उसले लभ। अझ भन्नुपर्दा ऊ मेरो आँखामा यसकारण पनि परेकी थिए। खै कस्तो केमिस्ट्री थियो। तर तैलेसम्म न मैले रिप्लाई गर्ने हिम्मत गरेको थिएँ न त उसले। यसरी समय चल्दै थियो। एक दिन कुसमा गएको फोटो उसले स्टोरीमा राखेकी थिए। कुसमा म सानैदेखि मामा घर जाने ठाउँ। त्यसकारण पनि मैले त्यो तस्विरमा रिप्लाई नगरी बस्नै सकिनँ। हाम्रो बोलचाल यसरी स्टोरी रिप्लाईबाट भएको थियो। समयको के भर, कति बेला को मानिस जीवनमा नजिक बनेर आइदिन्छन् अनि आदत नै बनिदिन्छन् है। भाग्य नै भनौँ, उसलाई पनि त समयले उडाएर ल्याएको थियो। अनि त्यही उडाएको बेला सायद मैले उसलाई भेट्टाएको थिएँ।
म उसको यस्तो नजिक थिएँ कि त्यस्तो नजिक सायदै कोही होला। हामी बीच सबै कुरा सेयर हुन्थे। उसले कुनै कुरा लुकाउँदिनथे। उसलाई झुट मन पर्थेन अनि मलाई उसको यो बानी मात्रै होइन, बिस्तारै मलाई उसको सबै कुरा मन पर्दै थियो। नयाँ नयाँ उटाङ दिमागमा आइहाल्थ्यो। उमेरले ठुलै भए पनि केटाकेटी जस्तो रमाइलो गर्न मन लाग्ने। उसले बेला बेलामा गाली गर्थे, नगर न यस्तो भन्दै। उसले हरेक कुराको ख्याल राख्न थालेको थिए। उसको यो बानी मलाई सबैभन्दा मन पर्थ्यो। उसको लागि म पुरै अजनबी थिएँ, तर पनि उसले मेरो ख्याल राखेको यस्तो आभास दिलाइदिन्थे कि मलाई कोही न कोही भएको आभास भइरहन्थ्यो। सुरुमा त उसले फेसबुक एकदमै कम चलाउने। म उसको म्यासेजलाई दिनभरि, कहिलेकाहीँ त 2 दिनसम्म पनि कुर्नु पर्थ्यो। उसका हरेक दिनका यादहरू मेरा मानसपटलमा घुमिरहेका छन्। मलाई पहिलो भेटको स्मरण ताजै छ। म उसमा यसरी अभ्यस्त भएको थिएँ कि अब उसका म्यासेज बिना मलाई दिन कटाउन गाह्रो पर्थ्यो। हामी एक अर्काका एकदमै मिल्ने साथी बनेका थियौँ। मेरो उप्रति आकर्षण बढ्दो, हाम्रा महत्त्वाकांक्षा बढ्दो थिए, कमसेकम मेरा। यसरी हामी बोल्न लागेको 8-9 महिना हुन लागिसकेको थियो। ऊ बिदाको लागि घर जाँदै थिए, कोहलपुर। उसले ख्यालमा जिस्केर मलाई चक्लेट ल्याइदिएर भेट्न आउनु है भनेकी थिए। उसका ख्याल ठट्टा हकिकतमा परिणत भएको थियो। यसरी ख्यालमा भएको पहिलो भेटको सम्झना अझै ताजै छ। त्यो 15 मिनटको भेट। दसैँ बिदामा ऊ घर गएकी थिए। दसैँ तिहार बिदा सकिने बेला थियो हामी दुवैको। मैले यत्तिकै ख्यालमा जिस्केर म काठमाडौँ आउँदैछु है भनेको थिएँ। तिमीसँग समय बिताउन अहिलेसम्म काठमाडौँ आएकै छैन, म भागेर आएँ भने मलाई घुमाइदेऊ है। मैले यत्तिकै जिस्केर उसँग भनेको हुन्थेँ। अब बिदा सकिन 2-3 दिन बाँकी थिए। उसले म्यासेज गरी, ओए सुन त, मेरो साथीले टिकट काटिदिइसक्यो। पर्सि बिहान 12 बजे हिँड्छु, तिमी अर्को दिन आऊ है। मेरा ख्याल उसले साँच्चीकै सिरियसली लिएकी रहेछ। जान सजिलो कहाँ थियो र? घरमा थाहा पायो भने मार्लान् भन्ने डर, उता आफ्नो पढाइ छुट्ने डर। म खै यार, मिल्दैन होला। आउने ठुलो प्लान थियो तर समय नै मिल्दैन होला, मेरो जवाब थियो। के को नभ्याउने, खुरुक्क आऊ, भाउ नखाऊ है। उसले जोड गरे, खुरुक्क। अब त म लुत्रुक्क भिजेको बिराल जस्तो भइहालेँ नि। उसलाई नाइ भन्ने हिम्मत मलाई पनि थिएन। म उसको अगाडि नतमस्तक थिएँ। घुम्न त मन थियो, उसँग यसरी समय बिताउने पल खेर जान दिनेवाला मेरो मन पनि थिएन। ल है त, विचार गर्छु है। मैले उसको म्यासेजको रिप्लाई पठाएँ। उसले हस् सकेसम्म मिलाऊ है म्यासेज गरी बिहानै। हाम्रो खासै दिउँसो म्यासेज हुँदैन थियो। हामी दुवै घरमा अलि बिजी हुन्थ्यौँ। मैले एकैचोटि बेलुका ओए ल म आउने भएँ है भनेर म्यासेज छाडिदिएँ। उसले एकछिनपछि हाहा हो र, ल कहाँ कहाँ घुम्ने म प्लान बनाउँछु है, यति भनेर ऊ गायब भए। मसँग घुम्न प्रशस्त समय त थिएन। घरमा नभनिकन म हिँड्न लागेको थिएँ। पैसाको जुगाड पनि आफै गर्नु थियो मलाई। अब मलाई निन्द्रामा पनि उसको चेहरा नजर आउन थालेको थियो। अर्को दिन बिहान उसले मलाई सामान प्याक गर्दै गरेको फोटो पठाएकी थिए। मैले पनि अब कपडा धोएर सकिन 1 घन्टा भन्दै वासिङ मेसिनको टाइमरको फोटो पठाइदिएको थिएँ। म अलि ढिलो हिँड्नेवाला थिएँ, तैपनि मै छिटो पुग्नेवाला थिएँ। त्यसकारण म काठमाडौँ पुगेपछि उसले गेस्ट हाउसमा रुम बुक गरेर रेस्ट गरेर बस्न भनेकी थिए। रातभरि नसुतेको ज्यान बिहान गएर सुत्नु। उसले मलाई यस्तो हराएकी थिए। कति ख्याल राख्थे अनि म उसको यही बानीमा त फिदा भएको थिएँ। कसैले नत्र कसैको ख्याल किन राखोस्। मलाई यत्तिकै ऊ आउने बेलासम्म बाहिर हिँड्ने मन थियो, तर उसले मलाई हप्काएर रुममा गएर बस भनेकी थिए। हुन पनि उसको कुरा ठिक थियो। म नै अलि बढी ओभर एक्साइटेड थिएँ अनि मेरा लागि उसका कुरा सधैँ मेरै हितमा हुन्थे। अर्को दिन उसले बिहान घरबाट हिँडेको खबर गरी। मैले पनि आफू हिँड्न साँझ कुर्नुपर्ने थियो। ऊ बाटोमा हुँदा हाम्रो खासै कुरा भएको थिएन। बेला बेला मैले नै कहाँ आइपुग्यौ भनेर कल गर्थेँ। मैले घरमा धरान जान्छु भनेर काठमाडौँको टिकट काटेको थिएँ। दिउँसो मैले टिकटको फोटो पठाइदिएँ। उसले हेरिहाले। ल ल राम्रोसँग आऊ है उसले म्यासेज छाडेकी थिए। साँझ पर्यो।
त्यो साँझ जुन म धेरै समयदेखि प्रतीक्षा गरिरहेको थिएँ। अनि गाडी हिँड्यो। यो खुसीको खबर उसलाई नसुनाइ बस्नै सकिनँ। कल गरेँ, म हिँडेँ है, अनि तिमी कहाँ आइपुग्यौ? खै थाहा नै छैन, यस्तो अँध्यारो छ, मैले कहाँ आएँ थाहा पाउनै सकेको छैन हौ। ल ल म हिँडेँ है। गाडीमा उसलाई बेसी निन्द्रा लाग्थ्यो। मलाई उसको निन्द्रा खलबलाउनु थिएन। सायद सपनामा मलाई नै देख्दै पो थिए कि। मनमने आफ्नो कुरामा आफैलाई आँसु लाग्यो। धन्न बाहिर त्यो आँसु निस्किएन, नत्र सँगै बसेको दाइले को एक्लै एक्लै हाँस्ने पागल आएछ भन्थ्यो होला। अलि धेरै नै सोध्छु चाहिने नचाहिने कुरा। उसले बेला बेलामा सम्झाउने गर्थे, तिमी धेरै नसोच, तिमी धेरै सोध्छौ यार। ऊ मेरो प्रकृतिसँग राम्रै अवगत थिए। रातभरि निद्रा लाग्ने कुरै थिएन। अनगिन्ती विचारहरू मेरा मनमा आइरहेका थिए, मानौ मेरा मन कुराहरू बग्ने नदी होस्। बिहान 5 बजे म काठमाडौँ झरेँ। ऊ पनि 6:30 बजेतिर काठमाडौँ झरिछ। मलाई खासै काठमाडौँको बारेमा केही थाहा थिएन, नयाँ नयाँ थिएँ। तिमी रेस्ट गर्दै गर्नु, म काठमाडौँ आएपछि फ्रेस भएर आउँछु, उसले मेसेज छाडेकी थिए। मैले उसले भनेको जस्तै बिहान सबेरै पुगेपछि एउटा कोठा लिएर फ्रेस भएर सुतिरहेको थिएँ। उसको कल आयो, कहाँ छौ तिमी? कलङ्की चोक नजिकै सिद्धार्थ ब्याङ्क छ, त्यही तल आऊ है। हतार हतार म उसले दिएको लोकेसनमा पुगिहालेँ। ऊ आउँदै थिए। पिङ्क र कालो मिक्स गरेको बाक्लो सर्ट, तल जिन्स प्यान्ट। मैले उसलाई पहरेबाट चिनिहालेँ। उसलाई देख्दा त्यो समय मानौ कि एउटा बच्चाले वर्षौँ विच्छेद पछिको आमा भेट्टाउँदै थियो। मलाई दौडिँदै गएर अँगालोमा कस्न मन थियो, तर सकिनँ। मास्क लगाएकी थिए। उसको आँखामा त्यस्तो तेज थियो कि म उसलाई परेबाट आँखा मात्र देखेको भरमा चिन्न सक्थेँ। उसको खुल्ला माथि सर्लक्क तल गएर घुम्रिएको केस। मलाई देखेर उसको रियाक्सन के थियो मलाई जान्न थियो, तर मास्क लगाएकी भएर मैले त्यो हेर्नै पाएन। अनि लाजले पनि होला सायद, मलाई उसको अनुहारमा एक ट्वाक हेर्न आँट आएन। मानिसको स्वभाव आफूलाई मन परेको मानिसको आँखामा हेर्न लजाउँछन् रे सायद। अनि म कसरी यसको अपवाद हुन सक्थेँ? म बिस्तारै उसको नजिक गएँ। ठिकै छौ नि? अनि घरमा सबै ठिकै हुनुहुन्छ? यो प्रश्न सोध्न आवश्यक थियो। मलाई उसको स्वर सुन्ने तीव्र इच्छाले पनि मेरो यो प्रश्नमा हात मिलाएको हुँदो मलाई संवाद सुरु गर्नु थियो। हुन त यो पहिलो भेट थिएन, तर पनि उसँगका हरेक पल यस्तो लाग्दै थियो कि म कुनै न्युटन समय बाँचिरहेको छु। उसका हरेक क्षण म मेरा अन्तस्करणका भित्तामा सजाउन चाहन्थेँ। सँगै हिँडेर त्यस्तै 20 पाइला जति अघि बढेपछि हामी कहाँ जाँदैछौँ मलाई सोध्न मन थियो। तर त्योभन्दा अगाडि नै उसले भनिहाले, पहिला हामी भाटबटिन जाऊँ है। किन मलाई सोध्न मन थियो, तर पनि सोध्न मन लागेन। उसले जहाँ लैजान्छन् मलाई खुसी खुसी जानु थियो। उसलाई जाडोको कपडाहरू किन्न रहेछ। किन्ने बेलामा ऊ हल्का मेरो नजिक आउँथ्यो र भन्थे, बोर लागिरहेछ होला है, केटीहरू कपडा छान्न अलिक बढी नै मेहनत गर्छन्। उसले पनि त्यत्रो भाटबटिनीमा मुस्किलले बल्ल तल्ल उसलाई मनपर्ने एउटा मात्र भेटाएकी थिए। यो हेर त कस्तो छ, उसले बेला बेला त्यहाँ टाङ्गिएका कपडालाई इसारा गर्दै भन्थे। म फिस्स हाँसिदिन्थेँ, खै यार मलाई त्यस्तो कपडाको बारेमा केही थाहा हुन्न। सायद म कस्तोमा सजिएको हेर्न चाहन्छौ उसको तात्पर्य हुन सक्थ्यो कि। तर पनि मलाई त्यो बेला त्यतातिर दिमाग घुमाइराख्न मन लागेन। म उसको अघि पछि उसलाई आँखाको नजिक राख्दै हिँड्दै थिएँ। यसै राम्री उसको लगाइभन्दा पनि मलाई ऊ मन परेको थियो। तिम्रो साथ मलाई सुनसान घाट पनि रमाइलो लाग्छ। अनि यो भाटबटिनी किन बोर लाग्नु भन्न मन थियो, भनिन। अब हामी सिद्धा पोखरी जाऊँ है, उसले भने। मलाई खासै त्यताको बारेमा केही थाहा थिएन। खसी बजारबाट हामीले भक्तपुर जाने बस पक्रियौँ। सेकेन्ड लास्टको सिटमा गएर बसी अनि म उसको छेउमा। सायद उसँगको यो यात्राको उत्साहले मलाई अतीतका यात्राका सबै थोक भुलाइदिएको हुँदो। मलाई सबै थोक नयाँ लाग्दै थियो। मलाई यो यात्रा जिन्दगीभर निरन्तर राख्नु थियो। गाडी अगाडि बढ्यो। हाम्रो मौनता तोड्दै मैले सोधिहालेँ, थकै लागिरहेको होला है? छैन, उसको जवाफ थियो। हाम्रो यात्राको गन्तव्य एउटै थियो। थाकेकी छौ? निन्द्रा लागि सुत है। गाह्रो भए मेरो काँध छ, सुत है। मनमनै उसलाई भनिरहेको थिए। कति बेला ऊ निदाउँछिन् अनि उसका लागि मेरो काँध उसका थकाइ बिसाउने चौतारी बनाउन सकौँ।
म प्रतीक्षा गर्दै थिएँ। त्यो यात्राभर हामी बीच कहिले पढाइका कुरा, कहिले घरका कुरा हुन्थे। अनि जब कुरै कुराका रणभूमिमा मौनताले स्थान पाउँथ्यो, म उसका काँधतिर ढल्केर निदाउन लागे जस्तो नाटक गर्थेँ। गर्दा गर्दै हाम्रो झर्ने ठाउँ पनि आइपुग्यो। जीवन पनि यस्तै यात्रा न हो। हामी सँगै यात्रा गर्छौँ। गन्तव्य एउटै हुनेहरू अन्तिमसम्म सँगै यात्रा गर्छन्। कोही एउटा गन्तव्यपछि अर्को गन्तव्य बनाएर यात्रालाई निरन्तर गर्छन्। कोही गन्तव्य नपुगी घुम्तीमै छुट्छन्। जीवन यात्रा नै त हो। कहाँ कति बेला को आउँछ को छुट्छन् थाहा नै हुँदैन। कति बेला दुर्घटना हुन्छ कसलाई के थाहा। हामी भक्तपुर बस पार्कभित्र गाडी नजाँदै बाटोमै ओर्ल्यौँ अलि अगाडि। म तिर्छु है गाडी भाडा, मसँग खोजिरहेछ, उसले आफ्नो पर्स देखाएर भने। मैले इन्कार गरिदिएँ। उसको हरेक यात्राको किमत मलाई तिर्नु थियो। उसलाई कसरी तिर्न दिन सक्छु मैले? पर्सबाट 100 रुपियाँ निकालेर मैले उसको हातमा थमाउँदै भने, ल तिर। मैले उसको हातमा जबरजस्ती नै थमाएको थिएँ। हामी दुवै गाडीबाट ओर्ल्यौँ अनि लाग्यौँ बायाँतर्फ। साना साना मानिसका झुन्ड, कोही आउँदै थिए अनि कोही जाँदै। इँटाले बनेको साना साना भर्याङका खुड्किलाहरू चढ्दै थियौँ। भित्र छिर्ने गेट आइपुग्यौँ। गेटबाट भित्र छिर्दा हामी निलो निलो पानीमा माछाहरू पौडिराखेका देख्न सक्थ्यौँ। कोही माछालाई दाना दिँदै थिए, कोही फोटो खिच्दै थिए, कोही चिच्याउँदै गफ गर्दै थिए। त्यहाँ कसैलाई कसैको सरकार थिएन, तर मलाई खै किन सबैको सरकार थियो कुन्नी। सिद्ध पोखरी ओहो खत्रै होला जस्तो लागेको थियो। खासै रमाइलो लागेन मलाई। खास उसले भक्तपुर दरबार घुमाउन मलाई यहाँ लगेकी रहेछ। त्यो भिडमा म प्राय जोडीहरू मात्रै देखिराखेको हुन्थे। सबै आफ्नै संसारमा रमाउँदै थिए। हामी पनि त आफ्नो संसारमा रमाउन आएका थियौँ। तर त्यो संसार जुन सृजना हुँदै थियो, हामी सर्जनको सुरुवाती खुड्किला नै त चढ्दै थियौँ। बाटोमा खासै कुरा भएको थिएन। हुन त ऊ पनि मसँग भिज्न पाएकी थिएन। यो त जोडी जोडी आउने ठाउँ पो रहेछ, मैले जिस्कँदै उसलाई सोधेँ। मैले यो भन्दै उसको अनुहारमा पनि हेरेँ। ऊ हाँसी मात्र। मैले उसको अलङ्कार बुझिहालेँ। अब उसका हरेक शब्दलाई मैले निहाल्दै मनमा नै विश्लेषण गर्न थालेको थिएँ। मलाई त्यो भिड छलेर कहीँ एकान्तमा बस्नु थियो उसँग। एकछिन कतै बसौँ न है, एक फन्का लगाएपछि मैले उसलाई सोधेको थिएँ। उसले जवाफमा हुन्छ भने। हामी दुवै बस्ने एकान्त ठाउँ खोज्दै थियौँ। फोटो खिच्ने होला नि, मैले सोधिहालेँ। आऊ सँगै फोटो खिचौँ। खासमा मनमा नै मैले मुखलाई यो भनेको थिएँ। डराएछ यो पनि। हुन्छ खिच न, उसको जवाफ। मैले मोबाइल निकालेर सरर एउटा भिडियो बनाएँ वरिपरिको। मैले उसतर्फ क्यामेराले देखाउँदै, यता हेर त। उसले क्यामेरातिर हेर्दै 2वटा औँला देखाएँ। प्राय यो सबैले गर्छन्, फोटो होस् या भिडियो। पोज नै त हो, तर पनि मलाई जिस्केर सोध्न मन लागेको थियो, मान्छेहरू किन 2टा औँला देखाउँछन् कैँची जस्तो? अनि जवाफमा अरूले किन गर्छन् थाहा छैन, तर मैले गरेको मिनिङ चाहिँ तिमी र म भनेको। एउटा तिमी अनि अर्को म, जो सधैँ सँगै हुन्छ। तर मलाई थाहा थियो उसले यसको जवाफ या त मौनताले टारिदिनेवाली थिए या त हाँसेर। त्यसकारण पनि मैले यो प्रश्न गर्न चाहिनँ। भोक लागे छैन? उसलाई सोधिहाल्न मन लाग्यो। म उसलाई यसरी सोध्दै थिएँ कि मानव उसको भोक र तिर्खाको प्रभाव उसलाई भन्दा ज्यादा मलाई छ। तिमीले त बिहान केही पनि खाएकी छैनौ, केही खाऊँ न, मैले उसलाई भने। उसले अलि परको रेस्टुरेन्ट देखाउँदै, त्यहाँ जाऊँ न त त्यसो भए। त्यो ठाउँ मोमोको लागि फेमस छ। अस्ति मेरा साथीहरू आउँदा पनि उनीहरूले त्यही खाएका थिए रे। अब बाटो काट्नु पर्ने थियो। उसले मलाई डोर्याई। उसको हरेक पाइला पछ्याइरहेको थिएँ। उसले जहाँ भन्छ उहीँ जाने। हामी त्यो होटलमा पस्यौँ। भित्र छिर्ने बित्तिकै दायाँतिर टेबल नै टेबल थिए अनि बायाँतिर साना साना क्याबिन जस्ता साना साना कोठाहरू। हामी त्यहीँको एउटा सानो क्याबिनमा पस्यौँ। वेटर आइपुग्यो। के लिनुहुन्छ हजुर? उसले मेनु हातमा पक्राउँदै सोध्यो। पक्नुहोस् है। मैले पक्नुहोस् है यसरी भने कि मलाई सबै मेनु स्क्यान गर्नु छ, अलि समय लगाउने जस्तो। के खाने भन त? उसले भनिहाले। मोमो नि, 2वटा मोमो र 2वटा जुजुधौ ल्याइदिन् न, उसले भने। खासमा भक्तपुर जुजुधौको लागि प्रसिद्ध रहेछ। वेटर अर्डर लिएर गयो।
मेरो हातमा वेटरले थमाएको मेनु थियो। अरू केही? मैले त्यो मेनु उसको हातमा टक्र्याउँदै भने। मैले त यति पनि खान सक्दिनँ होला भन्दै थिएँ। बरु तिमीलाई चाहिन्छ भने भन है। मलाई पनि खासै भोक थिएन। अनि हामी अब कहाँ कहाँ जाने? मैले सोधेँ। पख न, आज पहिला यतै घुमौँ। आज पहिला यता सबै घुमौँ। अनि आज त यहाँबाट फर्किँदा साँझ पर्छ। आज त कतै जान भ्याइँदैन, उसले भनेकी थिए। वेटरले 2 प्लेट मोमो र जुजुदो ल्याइदियो। प्राय मलाई कुनै कन्भर्सेसन सुरु गर्न नै आउँदैन, तर उसँग प्राय पहिला कन्भर्सेसन सुरु गर्ने म नै थिएँ। खाजा खाएपछि अन्तिममा उसले सोधेकी थिए, कस्तो लाग्यो त दही? तिम्रो मायाको अगाडि फिक्का। मलाई इत्तरिएर भन्न मन लागिरहेको थियो। मिठै हुँदो रहेछ, मेरो जवाब थियो। वास्तवमा मलाई त्यो दही अति नै मिठो लागेको थियो। उसै त म दही भनेपछि हुरुक्कै हुने मान्छे। मलाई दहीले पुगेको थिएन। अर्को एउटा दही ल्याइदिनुहोस् न, मैले वेटरलाई हराएँ। यो चाहिँ मिलेर खाउँ है, उसलाई भने। उसले केही प्रतिक्रिया जनाउन छैन। सायद उसको इच्छा पनि यही थियो कि। समय नलिई वेटरले दही ल्याइदियो अनि मेरो अघिल्तिर राखिदियो। एउटा मात्र चम्चा ल्याइदिएको रहेछ। मनमा नै खुसी हुँदै थिए। आज उसको जुठो खाने भए। जुठो खाए माया बढ्छ रे नि त भन्न मन लागेको थियो, तर इत्तरिन मन लागेन। बिहेमा बेहुलीलाई जुठो खुवाए बापत बेहुलाले पैसा दिन पर्छ रे। मैले त फ्रीमा खुवाउने मौका पाएको थिएँ। आऊ, आज म खुवाइदिन्छु। त्यो दहीले भरिएको चमच उसको मुख अल्तिर लगिदिए। उसले मुख खोल्न कुनै विलम्बै गरिन, मक्ख थिए। फेरि दहीले चम्चा भरेर म आफूले खान मुख अगाडि ल्याउँदै थिएँ। उसले हातले आफूतिर तानेर मुखभित्र हालिहाली। म हेरेको हेरेँ। ल भयो मलाई त, अब तिमी खाऊ, हाँस्दै भने। उसको त्यो ओठले बन्द गरेर लुकाएको दहीले मेरो ओठलाई लङ्कारिरहेको थियो। उसलाई तानेर उसको ओठसँग मेरा ओठले लडेर आफ्नो भागको दही खोस्न चाहन्थे। उसँग अलि झुम्मिएको हुँदो त हातले उसलाई कम्मरको वरिपरि बेरेर आफूतिर तान्थे। अनि मेरा रिसाएका जिब्रा र ओठ उसका जिब्रा र ओठमाथि चाहिँ लाग्थ्यो होला। त्यो युद्ध जसले रणभूमिमा प्रेमको झन्डा लहराउँथ्यो, मनमा नै सोच्दै थिएँ। किन मक्ख हौ, के सोचेको? उसको प्रश्न आइहाल्यो। केही होइन, यत्तिकै, कुरा टारिदिएँ। ल भयो, यति भनेर ऊ उठ्न खोज्दै थिएँ। उसको हात तानेर उसलाई त्यहीँ बसालिहालेँ। ल, अन्तिम पटक खाएर जाऊ। मैले उसको मुख अगाडि त्यो दहीको चम्चा पुर्याएँ। उसले मुख खोली। कति बेला दही मुखमा पर्छ र बन्द गरौँला भनेर कुरेर बसेकी थिए। मैले त्यो दही जिस्केर उसका गालामा दल्दिएँ। छी, के गरेको? उसले मलाई हेरेर अलि रिसाएको स्वरमा भने। ऊ रिसाएको जस्तो गर्न थालिहाली। अनि मैले हाँस्दै उसको नजिक कुम जोड्दै सरी भनिहालेँ। उसको गालामा दही लागेको ठाउँ उसलाई मैले इसारा गर्दै सम्झाउन खोज्दै थिएँ। उसले मेरा इसारा बुझिहाली। सिधै भन्नुभन्दा इसारामा भन्नुको मजा नै बेग्लै। उसले टेबलमा रहेको टिस्यु पेपरले पन्छाउन खोज्दै थिए, तर 2 ओठका बीचको साइडमा अलिअलि दही बाँकी थियो। मलाई यस्तो लाग्दै थियो कि मसँगै मेरो प्रिय दहीले मेरो अर्को प्रियलाई सताउँदै थियो। मैले नै अर्को टिस्यु निकालेर उसका ओठका छेउका दाग पुछिदिएँ। मेरो त्यो दही खाने तृप्ति उसको ओठमा लागेको दहीले अझ बढाइदिएको थियो। मेरो तृप्तिको मनोकाक्ष्य उत्कर्षमा थियो। उसका ओठका ती अतिरिक्त दहीका कणहरूले मेरो ओठलाई गिज्जाइरहेको जस्तो लाग्थ्यो। हामी बाहिर निस्क्यौँ। मैले पैसा निकाल्न लाग्दै थिएँ। उसले, खालि तिमीले मात्र तिर्ने हो कि क्या? मलाई त खर्चै गर्न दिन्नौ त। पख न, गरौली के? मैले आश्वासनको स्वरमा भने। अब हामी भक्तपुर दरबार घुम्न गयौँ। भक्तपुर दरबार सबै घुमिसक्दा साँझ ढल्किन आँटिसकेको थियो। फोटो खिचिदिन्छु, आउ त अगाडि। बेला बेलामा म उसलाई भन्थेँ। सरासर ऊ मेरा अगाडि आएर उभिदिन्थे। तिमी नि खिच्ने भए आऊ, म खिचिदिन्छु, उसले भन्थे। आऊ हामी सँगै खिचौँ भनेको भए सायद म दौडेर जान्थेँ। न त त्यो आँट मैले गर्न सकेको थिएँ। हुन त तस्बिर खिचाउनु कुनै ठुलो कुरा त थिएन, तापनि खै मनको कुनै किनारमा एक प्रकारको डरले मलाई धम्काउँदै थियो। म प्राय कुराहरू आफैसँग गर्थेँ, मतलब आफूभित्रै सेलाउन खोज्थेँ। म भावनाहरू जसलाई पस्किनेको परिणाम भोग्न सायद म आफूलाई तयार गरी नसकेको हुन्थेँ। चाहे त्यो परिणाम मेरै पक्षमा किन नहोस्, म आफूभित्रै कुरा गुमनाम गर्थेँ। तर ऊ पनि त अब आफ्नै जस्तै थिए। तर पनि उसलाई मैले सबै कुरा भन्नै सक्दिनँ। त्यो दिन मस्त घुम्यो।
साथ छिप्पिन लागेकाले अब गाडी पाइने अवस्था थिएन। अब साधनको जुगाड गर्नु थियो हामीलाई। धन्न एउटा गाडी कस्तो बिग्रिएर बसेको रहेछ। त्यो बन्न ढिलो हुने भएकाले हामीले भेट्टाइहाल्यौँ। तर त्यो बस कोटेश्वरसम्म मात्र जाने भयो। भक्तपुरबाटै ट्याक्सीमा आउँदा महँगो हुन्छ भन्दै थिइन्। अनि त्यहाँदेखि अब ट्याक्सीमा आउन जरुरत पनि थिएन। हामी कोटेश्वरसम्म गाडीमै आयौँ। माघको महिना, जाडो उत्कर्षमा थियो। विवाहहरू पनि टन्नै भइरहेका थिए। तिमीलाई जाडो भएन? मैले उसलाई सोधेको थिएँ। मैले त बाक्लो कपडा लगाएकी छु। उसले आफूले लगाएको सर्टतर्फ इसारा गर्दै यस्तो भन्दै थिए। लाग्दै थियो उसलाई जाडोले रत्तिभर छोएकै थिएन। म हरियो लामबाउले कपडामा थिएँ। बाक्लै थियो। खासै जाडो भएको थिएन मलाई। सायद उसको न्यानोपनले पनि साथ दिएको हुँदो हो। मलाई जाडो नभए पनि ज्याकेट नल्याएकोमा अलिअलि पछुतो भने पक्कै लागेको थियो। मैले नलगाउन नै सही, तर उसले नभने पनि उसलाई हल्का हल्का जाडो भएको मैले अनुभव गरेको थिएँ। कोटेश्वरसम्म ट्याक्सीमा हामी कलङ्की आइपुग्यौँ। उसको होस्टेल सीतापाइला थियो। मलाई उसलाई एक्लै ट्याक्सीमा छोड्नु उचित थिएन। म पनि पहिला सीतापाइला नै गएँ। दाइ यहीँ रोकिदिनुहोस् है। उसले सीतापाइला एभरेस्ट ब्याङ्कको अगाडि ओह्राल्दिन भनेकी थिए। उसले ओर्लिने बेला मलाई जबरजस्ती हातमा भाडा थमाएकी थिए। मलाई उसँग पैसा लिन अप्ठ्यारो लागिरहेको थियो। तिमीले यो लिँदैनौ भने म भोलिदेखि आउँदिनँ है। अब चाहिँ मलाई उसले बाध्य नै बनाई। मैले सरासर उसले दिएको भाडा पक्रिएँ। ऊ सरासर माथि लागि। ट्याक्सीले उसलाई ओह्रालेर पुनः कलङ्की फर्कियो। उसलाई आँखाले भ्याउन्जेल हेरिरहे। मलाई ट्याक्सीले मकालु पेट्रोल पम्प अगाडि झारिदियो। मैले लिएको कोठा ठिक मकालु पेट्रोल पम्पको बायाँपट्टिको गेस्ट हाउसमा थियो। रुम नम्बर 207। छन त मेरो एकदमै मिल्ने साथी सुचितको घर कलङ्की नै थियो। तर मैले उसलाई पनि खबर नगरी आएको थिएँ। त्यसैले म उसकोमा नबसी होटलमा बसेको थिएँ। थाहा पाएको भए मलाई मार्थे नै। पुगेपछि कल गर है, मैले छुट्टिने बेला भनेको थिएँ। म पुगेँ है, उसले कल गरेर भने। म ढुक्क भएँ। मेरा निम्ति ऊ जिन्दगीको सानो खुसी भनेर आएकी थिए। त्यो खुसी जुन अब मलाई गुमाउनु नै थिएन। उसलाई मनमा नै मेरा बाउमा च्याप्दै मेरो लागि यो सारा गरिदिएकोमा धन्यवाद भने। निकै थकाइ लागेको थियो। जति थाके पनि उसँगका दिनभरिका हरेक पलहरूका स्मृतिले मलाई निन्द्राको काखबाट छिन्दै थियो। मलाई अब भोलि फर्किने थियो। तर बेलुका म प्रेमको कृत्रिम संसारमा विचरण गर्दै थिएँ। खै कति बेला मलाई निन्द्राले काकी च्यापेछ पत्तै पाइन। बिहान उसको यादसँगै मेरो आँखा पनि खुले। तर बेलाभन्दा धेरै अगाडि। उसको कलको वेट गरिरहे। ऊ हिजो बेसरी थाकेकी हुँदो। बिहान उठ्न ढिलो गरी। मलाई एक्लै त्यो बन्द कोठामा बस्न मनले मानेन। म सबेरै बाहिर निस्केँ। उसका लागि एउटा फुल किनिदिन मन लागेको थियो। मलाई त्यो फुल पाउने दोकान पनि त खोज्नु थियो। यहाँ हरेक चिजको आफ्नै किमत छ। मलाई त्यो एउटा फुल खोज्न निकै कसरत गर्नु पर्यो। म यसो उसको होस्टेलतिर घुम्दै थिएँ। मलाई खासै टाढा एक्लै जान मन लागेकै थिएन। उसँग जति सक्दो छिटो भेट्नु थियो। त्यसैले पनि म उसको होस्टेलतिर हिँड्दै थिएँ। अब एक्लै हिँड्न पनि मलाई अल्छी लाग्न थाल्यो। म प्राय एक्लै हिँड्दिनँ। म कलेजमा टोयलेट जाँदा त साथीहरू लगेर जान्थेँ। मलाई त्यो एक्लोपन थियो कि अल्छीपन, खै त्यहाँ नजिकैको होटेलतिर डोर्यायो। दाइ चिया बन्छ होला नि? बन्छ भाइ, बसो न। उसले अगाडिको टेबल देखाउँदै बस्न आग्रह गरे। म खल्तीबाट मोबाइल निकालेर भित्तामा आड लगाएर बसेँ। मानौ बुढो मानिस कसैको सहारा खोज्दै थियो। मलाई बस्दा भित्ताको त्यस्तो सहारा मन लाग्ने। उसको कल आउँछ कि भनेर मेरा आँखा एकपल पनि मोबाइलबाट टाढा थिएनन्। दुईजना अङ्कलहरू चाहिँ राजनीतिको कुरा गर्दै थिए। मानौ ती दुईजना वाद विवाद प्रतियोगिता गर्दैछन्। एउटा राजा पक्षको थियो अनि अर्को गणतन्त्रवादी। त्यो चाहिँ मैले कति ध्यान नदिए पनि उनीहरूको संवादबाट प्रष्ट भएको थिएँ। एक कप त मोबाइलमा फेसबुक न्युज फिड हेर्दा हेर्दै सकाएछु। अब बाहिर निस्केर फेरि यताउता डुल्न मलाई जाँगर थिएन। ऊ नआउन्जेल मैले चिया मगाइरहेँ। 3वटा चिया सकिएपछि उसको कल आयो। ओइ म बाहिर छु, कहाँ छौ? पख है त, म आइहालेँ यति भनेर कल काटिदिएँ। म पैसा तिरेर बाहिर निस्केँ। ऊ त्यसको 4वटा घर अगाडि मलाई कुरेर बसेकी थिए। हामी हिजो छुट्टिएको ठाउँमा भेट्यौँ। आज कहाँ जाने? मैले सोधेँ। पशुपति जाने, उसले भने। नाइ, हाम्रो को नातेदार मरेछन् रे, मन्दिर नजाम भयो। मलाई ठुलो रहर थियो, तर पनि यो बेला नजाम।
उसले कुनै प्रतिक्रिया दिइन। म फागुनमा फेरि आउँछु, फागुन 1 गते आउँछु, सायद हाम्रो माघ 25 गतेदेखि बिदा हुन्छ, 10 दिन। त्यो बेला म घरमा सोधेर आउँछु, अनि त्यो बेला म साथीको बस्छु, अनि त्यसै बेला जाम्ला नि पशुपति, हुन्न र? हुन्छ, उसको जवाब थियो। तर पनि म यो हुन्छमा उसका केही प्रश्न चिन्हहरू लुकेका छन् कि शङ्का लागेको थियो। उसले कुनै इन्कार त गरिन, तर पनि म फेरि आउनेमा ऊ खुसी छैन कि भन्ने चिसो मेरो मनमा पसिसकेको थियो। ल त्यसो भए पख है त, आज जाउलाखेल चिडियाखाना जाऊँ, त्यसपछि काठमाडौँ दरबार गएर अनि साँझ पख यसो फन पार्क गएर फर्किम्ला, उसले भनेकी थिए। हामी दिउँसो 2 बजीसम्म जाउलाखेल घुम्यौँ, अनि काठमाडौँ दरबार आइपुग्दा त्यस्तै 2:30 बजेको हुँदो। मलाई हिँड्दा हिँड्दा थकै लागेको थियो, उसलाई पनि गाह्रो भएको थियो, तर पनि मैले उसको अनुहारमा थकान कहिल्यै महसुस गर्न पाइनँ। अब बेलुका हुन लागेको थियो, मलाई गाडी पनि चढ्नु थियो। हामी फन पार्क छिर्यौँ। साँझ पर्न लागेकोले हामी खासै भित्र घुम्न पाएनौँ। त्यो रोटेपिङ खेलाउनेसम्म पुगेका थियौँ। खेल्ने भए भन है, मैले उसलाई सोधेँ। अनि पश्चाताप लाग्यो, मैले आउजामसँगै भन्नु पर्ने रहेछ। मलाई त डर लाग्छ, यसै हिजोको गाडीले गर्दा आज टाउको घुमाइरहेको छ, उसले जवाब दिएकी थिए। मलाई उसलाई जितेर उसका इच्छा विरुद्ध जानु थिएन। मलाई उसको हरेक चिज प्रेमले जित्नु थियो। उसको त्यो अनिच्छालाई पनि इच्छामा परिवर्तन गर्नु थियो। तर मसँग न समय थियो, न उसको हालत ठिक। समय घर्किँदै थियो, जति जति समय ढल्किँदै थियो, अनि मलाई तिमीसँग छुट्टिने पिरले सताउँदै थियो। सायद कुनै यन्त्र हुन्थ्यो भने मैले उसलाई पनि त्यस्तो लागेको थियो कि नै जान्थेँ होला। तर मलाई एकदमै खल्लो लाग्दै थियो, किनकि ऊ मसँग 2 दिनमा धेरै नै नजिक भएकी थिए। अहिले चाहिँ हामी दुवै कलङ्की गयौँ। मैले सामानहरू बिहानै प्याक गरेर राखेको थिएँ। उसले गेस्ट हाउस बाहिर कुरिरहे। मैले ब्याग बोकेर तल झरेँ अनि चेकआउट गरेँ। मलाई उसको अनुहारमा एक ट्वाक हेर्न मन लागिरहेको थियो। उसको आँखा के भन्दै थिए मलाई पढ्न मन थियो, तर त्यो हिम्मत कहाँ। उसलाई छुट्टिने बेलामा अङ्गालो हालेर आफ्नो आत्मीयता पस्किन मन थियो। मेरा लागि ऊ कति महत्त्वपूर्ण छे उसलाई भन्नु थियो, तर पनि खै उसले के सोच्ने हो। त्यो डरले मलाई एउटा अनिश्चिततातर्फ धकेल्थ्यो, अनि आफ्ना भावनाहरू दबाउँदै बस्न बाध्य हुन्थेँ म। गाडी बाटोमै तयारी अवस्थामा थियो। कहाँ जाने दाइ, गाडीको स्टाफले सोधे मलाई। अझ केही समय उसँग बिताउन पाइदिने हुन्थ्यो, मलाई यस्तो लाग्दै थियो। त्यो छुट्टिने पल, उफ। मैले ब्याग गाडीभित्र राखेर एकछिन भए पनि उसँग बस्न बाहिर आएँ। आफ्नो ख्याल गर्नु, राम्रोसँग पढ्नु। त्यो अन्तिम क्षण हाम्रो लागि, कमसेकम मेरा लागि निकै कठिन हुँदै थियो। ममा एक प्रकारको शून्यता छाएको थियो। दाइ गाडी हिँड्न लाग्यो, छिटै भित्र पस्नु, गाडीको स्टाफले आवाज दियो। अब उसलाई बिदा गर्नुपर्ने थियो, जसलाई हर पल आँखाले देख्न तर्सिरहन्थ्यो। अब उसँग एउटा समयसम्म टाढा भएर बिताउनु पर्ने थियो। ल आफ्नो ख्याल गर, उसका कानमा गएर भने। उसका काँधमा मेरो शिर पुगेछ। मेरा हात उसलाई च्यापेर छातीमा टाँस्न खोज्दै थिए। कति हतार थियो यिनलाई आत्मीयता जताउन। उसको सान्निध्यतामा मलाई समयले तान्दै थियो। आफ्नो ख्याल गर्नु है, बाई। हात हल्लाए। उसले पनि जवाबमा हात हल्लाए। म गाडी चढेँ। ज्याकेट लगाऊ है, जाडो हुन्छ, उसले छुट्टिनुभन्दा अगाडि भनेकी थिए। कति प्यारी थियो, अनि त्यस्तै प्यारो उसका स्वभाव, अनि म प्रतिका उसका भावनाहरू। उसका खुसीमा म आफ्ना गम त्यत्तिकै भुल्न सक्थेँ। मलाई त्यति प्रिय लाग्न थालेकी थियो। ऊ मेरा लागि एउटा बहार बनेर आएकी थिए। अब मलाई यही बहारमा जिन्दगी कटाउने इच्छा बढ्दो थियो। थानकोट कटेपछि मैले उसलाई म्यासेज गरेर निधाएछु। उसले राम्रोसँग जाऊ भनेर म्यासेज छाडेकी रहेछ। म अर्को दिन बिहान 7 बजे रुममा पुगेँ। उसलाई कल गर्ने कोसिस गरेँ। उसको मोबाइल अफ रहेछ। उसलाई म आएँ, आफ्नो ख्याल राख, म्यासेज छोडेको थिएँ। दिनभरि कलेजमा काम थियो, उतै व्यस्त भएछु। दिनभरि कलेज अनि अघिल्लो रात निन्द्रा नपुगेकोले त्यो रात मजाले निधाएछु। भोलिपल्ट कलेज थियो। कलेजबाट आएपछि म्यासेज चेक गरेँ, उसले सिन गरेकी थिइन। त्यो दिन कल गर्ने कोसिस गरेँ, उसको मोबाइल अफ थियो। अर्को दिन म्यासेज गरेँ, कुनै रिप्लाई नै आएन। ऊ कता हराएकी थिए, मलाई जान्ने इच्छा थियो। उसले बेला बेला साथीहरूसँग झगडा गर्ने र मिल्ने गरिरहेका हुन्छन् भन्दै थिए। फेरि झगडा परेछ है क्या जस्तो लाग्दै थियो। म हिँडेदेखि एकपटक बाहेक उसँग सम्पर्क भएको थिएन।
उसले मोबाइल नै अफ गरेर राख्देकी थिए। मैले उसको कुनै कुरामा चित्त दुखाए जस्तो त लागेको थिएन। तैपनि कहिलेकाहीँ आफूले नचाहँदै कसैको चित्त दुखेको हुन्छ, आफूलाई थाहा नै पाइँदैन। कतै मेरो कारणले चित्त दुख्या छ कि सोधेँ, तर 2 दिन उसको रिप्लाई आएन। उसले किन नभनिकन आफै हराएकी थिए। सायद भनेर गएकी भए पनि मलाई उसको त्यति याद आउँथेन। एक्कासी हराए जस्तो लाग्न थालिसकेको थियो। अब मेरा हर प्रयास उसलाई खोज्न, उससँग कुरा गर्न तल्लीन थिए। अर्को दिन दिनभरि मैले फोन गर्ने कोसिस गरेँ, उठेन। धन्न यो पटक उसको मोबाइल अफ थिएन। सायद त्यो दिन मैले 7-8 पटक कल गरेको हुँदौ। कुनै कलको पनि रिप्लाई आएन। नलागेको भए थाहा नपाएर कल ब्याक नगरेकी हुन सक्थे। तर मैले 7-8 कल पुरै घन्टी हानेको थिएँ। मलाई यस्तो लाग्दै थियो ऊ मलाई पुरै पराई जसरी व्यवस्था गर्दै थिए। हुन त उसै पनि उसले कलको कल ब्याक एकदम नै कम दिन्थे। मैले फेसबुकमा मेसेज लेखेर पठाएँ। गाली गर्न मन लागेको थियो। फेरि यसै हाम्रो बीच फाटो पैदा हुँदै थियो। त्यसकारण मैले भावना वा आवेगमा आएर खै के भने सबै मेसेज डिलिट हानिदिएँ। यसरी 2-3 दिनदेखिका मेसेज र डिलिट गरिएका मेसेजका अवशेषहरू उसका मेसेज बक्समा थुप्रिएका थिए। कुनै मेसेजको रिप्लाई आएको थिएन। फेसबुकमा डेली बर्डको सिग्नल देखाएको थियो। उसले मम्मीसँग व्हाट्सएपमा बोल्छु भन्थे। व्हाट्सएपमा सायद उसले मेसेज देखेर रिप्लाई गर्छ कि मलाई यो आशाले व्हाट्सएप इन्स्टल गर्न बाध्य बनायो। व्हाट्सएपमा मेसेज गरेँ। त्यसमा कल गर्ने कोसिस पनि गरेँ। घन्टी निरन्तर गइरह्यो तर उसको फोन उठेन। अब मोबाइलको सिममा नै मेसेज गरेँ, उसको रिप्लाई नै आएन। अब मेरा आशाका दीप निभिसकेका हुँदा हुन्। म कुनै अन्धकारमा छु जस्तो लाग्दै थियो। अब मलाई कुनै अवस्थामा पनि उसले मेसेज गर्नेवाली छैन भन्ने लाग्यो। अब मेरा मुटुमा रिस र त्रासका आवेगहरू ज्वालामुखी विस्फोटनका लाभा जसरी शरीरका प्रत्येक अङ्गमा सञ्चारित हुँदै थिए। शरीरमा एक प्रकारको भुइँचालो आएको महसुस हुँदै थियो। उसलाई त्यो दिन म कति बेला आइपुगेँ, कसरी आइपुगेँ, पुगेँ कि पुगिनँ त्यो पनि जान्ने इच्छा रहेनछ। ममा यस्तै गर्दै थियो। त्यत्रो ख्याल राख्ने हो किन म गाडी चढ्न साथ हराएकी थिएँ। उसका लागि त म काठमाडौँ आएको थिएँ। उसका हवाला कसैलाई पनि म आएको सुइँको पनि थिएन। अनि बाटोमा मलाई केही भएको भए मेरा मनले हजारतिर सोच्न भ्याइसकेको थियो। मेसेन्जरमा घन्टी बज्यो। तिमीले किन यस्तो गर्दैछौ? मलाई डर लागिरहेको छ। म अहिले साथीहरूसँग बाहिर छु। ऊ यति मेसेज छोडेर पुनः ओझेल भएकी थिए। म छक्क परेँ। किन यस्तो गर्दैछौ? मलाई उसका प्रश्न र जवाबमा आपत्ति थियो। तर मेरो आपत्तिभन्दा बढी म खुसी थिएँ। कमसेकम मेसेज त गरेकी थिए। उसको गाली नै सही, तर केही हदसम्म भए पनि मलाई आराम महसुस भयो। शङ्का उपशङ्काका घटामा लापत्ता भएको मन केही छिन सही, तर केही छिन भए पनि काबुमा आएको थियो। साथीहरूसँग उसले सधैँ आफ्नो हरेक कदमको खबर दिन्थे। आज यहाँ जाँदैछु, यो गर्दैछु। तर यो हप्ता उसले न मेसेज गर्न आवश्यक ठानेकी थिए, न त कल ब्याक गर्न। म हरेक पटक उसँग उसका समस्या सोध्थेँ। तिमी मलाई मात्र 1 मिनट त देऊ, मलाई तिम्रो 1 मिनट काफी छ भनेको थिएँ। उसका लागि सायद 1 मिनट मभन्दा महत्त्वपूर्ण थियो। मेरा लागि दिने 1 मिनट उसँग थिएन। उसँग गुनासोको ठुलो पोको थियो कि मेरा निम्ति। तर त्यो कस्तो गुनासोको पोको थियो जुन उसले मेरा सामुन्ने खोल्न चाहन्नथे। म केही प्रश्न, केही गुनासा, कुण्ठा, प्रेम र घृणाका बादलका वायुमण्डलमा अन्धाधुन्दा सैर गर्दै थिएँ। कति बेला दुर्घटनामा पर्छु पत्तो थिएन। उसले 1 मिनट पनि कल गर्दै हुन्थ्यो। उसले मसँग 1 मिनट पनि राम्रोसँग बोल्दै हुन्थ्यो। म कसैसँग करुण पुकार गर्दै थिएँ। हाम्रो प्रेमसिप नसही, फ्रेन्डसिप नै भनौँ। उसले यस सम्बन्धका लागि भए पनि 1 मिनट पनि दिन जरुरी ठानेकी थिएन। नजिक भएको भए उसलाई दुवै हातले अङ्गालोमा कसेर सोध्थेँ होला, किन यस्तो गर्दैछौ? मेरा आँसु सायद रोकिन्थे होला त्यस बेला। म हर दिन उसका मेसेजका प्रतीक्षामा हुन्थेँ। अब उसले मलाई औषधि जस्तो एक दिन 2-2वटा मेसेज गर्थे, तर बिरलै।
तर उसका म्यासेजमा ऊ मेरा व्यवहारप्रति लक्षित हुन्थे, मेरा आधा प्रश्नका जवाब हुन्थे। तैपनि चित्त नबुझ्ने गरी जसरी क्यान्सर बिरामीलाई क्यान्सरका कोष मार्न केमो दिइन्छ, उसले पनि मेरा सवाल मार्न मात्र जवाब दिन्थे। अझ अतिरिक्त सवालका जवाब दिन आवश्यक ठान्दिनथ्यो। एकैचोटि उसको अर्को दिन राति म्यासेज आयो। म त उसको प्रेममा यसै क्यान्सरको बिरामी थिएँ। हजारौं प्रश्नहरूका कर्कट कोषहरू ममा बढ्दै थिए, जसलाई उसको 2-4वटा मेसेजका डोजले मर्नेवाला थिएनन्। उसले भनेकी थिए, मलाई लास्टै गाह्रो भइरहेको छ यो हप्ता। मम्मीसँग पनि 2-4 मिनट बोल्छु र राखिहाल्छु। मलाई अहिले एक्लै बस्नु छ। मलाई अहिले मेरो वरिपरि कोही चाहिएको छैन। उसका उत्तरले मेरा प्रश्नभन्दा बेसी उसको मौनताले मलाई मार्न आँटेको थियो। ऊ ठुलै प्रब्लममा छे, यो चाहिँ आवाज पाइसकेको थिएँ। तर कस्तो प्रब्लम जुन ऊ मसँग लुकाउन चाहन्थे। त्यो समस्या जसका कारण हाम्रो सम्बन्धमा सनट्टा छाएको थियो। मलाई उसले केही खुलाउन चाहेकी थिइन। मैले उसलाई त्यो राति पनि 4वटा जति मेसेज गरेँ। मलाई ऊ बिस्तारै टाढिन खोजेको आभास हुँदै थियो। मेरा इन्द्रियहरू उसका नाम जप्न थालेका थिए। कान उसका बोलीको श्रवण गर्न, आँखा उसलाई देख्न, नाक उसका सुगन्ध पाउन, मेरा छाला उसका स्पर्श गर्न चाहन्थे। मेरा इन्द्रिय मसँगै हतोत्साहित हुँदै थिए। होला ऊ ठुलै प्रब्लममा थिए। उसलाई मसँग लड्ने थुप्रै कुरा होलान्। मलाई पनि उसँग झगडा गर्ने थुप्रै कारणहरू छन् होला। तर पनि उसको मन दुखाउनु थिएन मलाई। उसको त्यो पीडा छिटो हटोस् र मेरी सेलिना छिट्टो मसँग नर्मली बोलोस् भन्ने चाहना थियो। मैले आफ्नो गल्ती मान्दै सरी भनेको थिएँ, उसका भावना नबुझिदिएकोमा। अब उसका कमसेकम उसका लागि भए पनि अब मौनताको विकल्प थिएन। सायद उसलाई मेरो मौनताले पनि केही सकुन दिन्थ्यो होला। तैपनि मनै त हो, कोही नजिकको व्यक्ति अब यत्तिकै टाढा हुने हो कि? यो डरले मलाई मेसेज गर्नबाट रोक्न सकेन। उसलाई शान्त पार्नु थियो मलाई। छन त आफ्ना गुनासाका चाङ लागेका थिए, तर पनि मलाई उसका गुनासा प्रिय थिए। अति विचलित थिए। मेरा अधैर्यताले परिधि पार गर्दै थियो। उसको रिप्लाईको आश सेलाउँदै थियो। अर्को दिनभरि उसको मेसेज आएन। अर्को दिनको राति 11 बजे टिङ्ग उसको मेसेजको नोटिफिकेसन आयो। उसको एउटा मेसेज आउँदा लाग्थ्यो कि उसले यता मृत्युको मुखमा छटपटाइरहेको अर्धमृत शरीरमा प्राणवायु थपिदिँदै थिए। त्यस्तो वायु जसले न मृत्युको मुखबाट फर्काउन सक्थ्यो न मर्न दिन छुट। मेरो जीवन दियोको बत्ती जस्तै बनेको थियो। उसले आशाको तेल थपिदिन्थे। म त्यही आशामा सपनाका किरण बुन्दै जलिरहेको हुन्थेँ। उसले मलाई मेसेजमा जे भने पनि मेरा लागि उसका मेसेज त्यो समय मुर्छा परेका लक्ष्मणका लागि सञ्जीवनी बुट्टीभन्दा आवश्यकता थियो। उसले धन्न बेला बेला आफू मेरा लागि त्यही भएको आवाज दिलाउन एकदम छोटो मेसेज गर्थे। बेला बेला भन्दा पनि मैले गुनासो गरेको बेला, तर प्राय उसले मेरो गुनासा नै व्यवस्था गर्थे। म यहीँ त छु, म कहाँ गएको छु र? म तिमीलाई चाहिएको दिन यहीँ छु। उसको मेसेज। म उसको मेसेजमा के बोलौँ? मलाई अहिले सबैभन्दा धेरै तिमी चाहिएको थियो, तर आज तिमी छैनौ मेरा लागि। उसलाई भन्न मन लागेको थियो, तर पनि मलाई अझै उसको मन दुखाउन थिएन। उसले मसँग दूरी चाहेकी थिए। यस्तोमा के म उसको पछि दौडिँदै जाने? उसले मलाई बाँकी जस्तै आवारा सम्झिने हो कि? मलाई अर्को डर थियो। बाँकी भन्नाले त्यो मानसिकता भएका व्यक्ति जसलाई अर्को व्यक्तिका भावनाको कदर हुँदैन। उनीहरू हरेक क्षण मौकाको प्रतीक्षामा हुन्छन्। अझ भनौँ अस्वस्थ मानसिकता। उनीहरू जो नजिक हुँदा आफू सबैभन्दा नजिक रहेको आवाज दिलाउँथे, अनि जब उनीहरूको इच्छा विपरीत समय घर्किन्थ्यो तब उनीहरू आफ्नो असली रूपमा आउँथे। मानौ उनीहरूलाई कुनै असामान्य बहिर्गमनको आवश्यकताको विकल्प हुँदैन थियो। मलाई उसका अगाडि त्यस्तो भन्नु थिएन। उसले मलाई पहिला यस्तो भएको कहानी सुनाएकी थिए। अब मलाई उसको दोस्रो कहानी हुनु थिएन। उसले आफू हुनुको आवाज दिलाए पनि मैले उसलाई त्यहाँ पाउँथिनँ जहाँ मैले उसलाई सधैँ भएको देख्न चाहन्थेँ। मलाई उसँगको हरेक च्याट समुद्र मन्थन जस्तै लाग्दै थिए। मैले मेरा सम्पूर्ण स्त्री लगाएको थिएँ उसको साथको अमृत पाउन।
तर मैले मेरा भागमा कालकुट विष पाउँदैछु, जसले मलाई पल पल मार्दैछ। म समयले दिएको कालकुट विषको पोलाई सहजै सहन सक्थेँ, तर मेरा लागि शीतल छहारी ओझेलमा थिए। कहाँ गए कि? पहिले त मलाई भनेर जान्थ्यो। आजकल के भयो? ठिक त छौ? मेसेज गरे। त्यो दिन सिन भएन। सायद उसले देख्ने बित्तिकै उत्तर दिनु जरुरी नठानेकी होला, कि त उसलाई संवाद अझै जटिल बनाउन मन थिएन। अर्को दिन मैले 6-7 पटक कल गर्न कोसिस गरेँ, त्यो पनि उठेन। उसले सायद मेरो कल ब्याक गर्नु पनि आवश्यक ठान्न। उसँगका मेरा संवादका हरेक पहल विफल हुँदै थिए। मैले त्यो दिन पनि उसले चलाउने सबै सोसियल मिडिया, टेलिग्राम, स्न्याप, फेसबुक, भाइबर, इन्स्टाग्राममा कल र मेसेज गर्ने कोसिस गरेँ, तर कहीँ रिप्लाई आएन। मन आत्तिँदै थियो। मलाई उसँगका भेटमा भएका हरेक कुराहरूको याद आउँदै थिए। छुट्टिने बेला ऊ मेरा सबैभन्दा नजिक मेरा बाहुमा थिए। मलाई लाग्दै थियो समय मेरा लागि समुद्री छाल बनेर आएको रहेछ। केही बोकेर ल्याएको थियो, तर मेरा सबै चिज सोरेर लगेको थियो। आज ऊ नजिक हुन्थे त उसलाई कसेर अँगालोमा आफ्ना सबै भावना आँसुका साथ बगाइदिन्थे होला। म हर बखत उसका यादहरू पल्टाएर मेरा आँखाका पर्दा लगाउने कोसिस गर्छु अनि निन्द्रालाई गुहार्छु, तर यो पटक ऊ म जस्तै लाचार छ, मलाई अँगाल्न मान्दैन। मलाई उसका कल्पनाको लोकबाट आफूलाई टाढा गर्नु थियो। केही क्षणलाई सही ऊ धागो चुडिएको चङ्गा जसरी उड्न चाहन्थे। सायद उसका उचाइमा सबैभन्दा खुसी मै हुन्थ्यो होला, तर ऊ कतै गुम हुने हो कि? यो डरले मलाई सताउँथ्यो। निदाउन सक्दिनँ अनि फेरि उठ्छु। उठेर मोबाइलमा एकटुवाक हेरिरहेको थिएँ। मेसेजको घन्टी बज्यो। कतै उसले मेसेज गर्छ र मैले नदेखौँला भनेर मैले मोबाइलबाट आँखा हटाएकै थिइनँ। म तर्सिएँ भन्दा पनि आज त उसको रिस शान्त भएको होला भन्ने लागेको थियो। मेसेन्जर खोले। उसले लामे मेसेज पठाएकी रहेछ। हेर सचिन, हामी एकदमै मिल्ने साथी हौँ। तिमीसँग मैले कुनै एक्सेप्टेसन नराखी सबै कुरा सेयर हुन्थ्यो। खै तिमी किन यस्तो गरिराखेका छौ? मलाई डर लागिरहेको छ। म ठिक छु, प्लिज तिमी यस्तो नगर। म कस्तो गर्दै थिएँ? हुन त मैले बढी नै गर जस्तो पनि लाग्दै थियो। उसका हरेक मौनतामा सायद मैले धैर्यता देखाउन जरुरत थियो कि? उसका मौनता मलाई केही त भन्दै थिए, तर मेरो यो सहनशीलता, ममा सहनशीलता क्षीण भएको हुँदो हो सायद। तर पनि एक प्रकारको त्रास जसले मलाई यो सब गराएको थियो। अब म उसलाई सजिलो बनाइदिने बाहेक केही गर्ने आवश्यकता देखिरहेको थिइनँ। मैले नै उसँग माफी माग्नु थियो, उसको अवस्थामा हात दिनु थियो। सायद म प्रेम गर्न लागेको थिएँ उसलाई। प्रेम र आकर्षण बेग्लै कुरा हो। आकर्षण कसैको केही चिजलाई गरिन्छ, कसैलाई कसैको शरीरसँग आकर्षण हुन्छ, कसैलाई स्वर अनि कसैलाई कसैका कुनै अङ्गसँग, जसलाई जोसँग पनि हुन्छ। यहाँ आकर्षणले होइन, प्रेमले जन्म लिएको थियो। किनकि हामी एक अर्कामा आफ्ना भावना भोगाएका कारण नजिकिएका थियौँ। ऊ मेरा सुन्दर प्रेम कहानीको सुन्दर पात्र थिए। म हरेक सुन्दरतामा तिमीलाई पाउन थालेको छु। सबै सुन्दर चिज तिमी जस्तै लाग्छ। मलाई बिर्सन। अब म संसारका हरेक सुन्दर चिज अगाडि अन्धो हुनु थियो, जसले तिम्रा याद दिलाइदिन्थ्यो। सायद म तिमीलाई प्रेम गर्छु। म तिमीबाट केही आश गर्दिनँ। जुन प्रेमले मलाई तिमीलाई कहिल्यै एक्लै छाड्न मान्दैन, त्यस्तो प्रेम जहाँ म तिम्रो हात समाएर जिन्दगीभर साथ रहन सकौँ। तिमी दुखी छौ होला। तिम्रा दुःखका कारण धेरै होलान्। मेरो पनि त हिस्सा होलान् तिम्रा दुःखका कारणहरूमा। मेरा यिनी असामान्य व्यवहार, यो सब तिमी मलाई एक्लै छोडेर कतै जान्छौ कि भन्ने डरले हो। तिमी आफ्नो समय ल्याऊ। तिम्रा लागि म महिना वर्ष कुर्न सक्छु, तर तिमी मेरो साथ कहिल्यै छोड्दिनौ। मलाई विश्वास दिलाऊ। ठिक छ, तिमीलाई मेरी प्रेमिका बन्न त्रास छ होला, तर एउटा असल मित्र बन्न त सक्छौ। लामो मेसेज लेखेर पठाएँ। अब केही हलुका हुँदै थिए, मानौ कसैले मेरो शरीरमा गाडेका विषालु काँडा निकालिदिएको थियो। उसले मेसेज हेरेर सायद उसको रिस कम होला।
हाम्रो सम्बन्धले सास फेर्नेछ। आज 1 हप्ता भएको छ। अब लाग्दै थियो ऊ साँच्चै मसँग टाढिएकी छ। उसले मैले पठाएको म्यासेज हेरेकी छैन। मलाई तिम्रा स्मृतिहरूका नदीले असह्य पीडाको सागरमा डोर्याउँदै थियो। मलाई थाहा थियो म त्यहाँ डुब्छु भनेर। तैपनि यी सब तिम्रा उपहार न थिए। यिनी समय मलाई मसँग आफूलाई दिने समय हुन छाडेको छ। म एक्लै अन्धकारमा तिम्रो प्रेमको भारी बोकेर हिँडेको भरियान हुँ। थाहा छैन बिसाउने चौतारी कहाँ छ। यो नि थाहा छैन मेरो गन्तव्य के हो। लाग्दै थियो मलाई कुनै बखत आफ्नै भारीले च्याप्नेछ, कहिल्यै उठ्न नसक्ने गरी। मलाई यसै केही कुरा धेरै सोच्यो भने छाती दुख्ने गर्थ्यो। अनि यो समय प्राय म यसैको दुनियाँमा त बाँचिरहेको थिएँ। यी 2 हप्तामा मेरो स्वास्थ्य पनि बिग्रिँदैछ। तिमी र यो मेरो दुखाइ सौता जस्तै छ नै, मिलेर बस्नै सक्दैनौ। तिमी नहुँदा यसको सहारा मिल्छ, अनि तिमी हुँदा खै कता हराएर जान्छ। तिमी मसँग यसरी नै टाढा भएको बेला कतै यसले मलाई सधैँका लागि आफ्नो त बनाउने होइन। अनि म चाहेर पनि तिम्रो हुन नसकुला। मलाई भन्न मन लागेको थियो, तर कसरी भनौँ भन्न सायद महत्त्वपूर्ण थियो कि नै। अब म जति बोले पनि मेरा कुराहरू औचित्यहीन हुँदै थिए। ऊ मेरो अभिभावक जस्तै थिए। मैले हरेक कदम बढाउन अगाडि उसलाई सोध्थेँ। उसले मलाई सधैँ अगाडि देख्न चाहेकी हुन्थे। अब उसको साथको मलाई चरम अभाव खड्किरहेको बेला उता मलाई अर्को पीडाले आफ्नो बनाउँदै थियो। मानौ ऊ मेरो मकसद हुँदै थिए, तर मकसद त मेरो मबाट गुम हुँदै थियो। अब म आफूले चाहेको बेला उसँग बोल्न सक्दिनँ, उसलाई देख्न सक्दिनँ। अब मलाई समय लिनु थियो, तर समय कति। समयले त मृत्युलाई नै देखाउँछ, जुन कसैको मकसद हुँदैन। अनि मलाई योभन्दा अगाडि उसलाई पाउनु थियो। म पहिला अलिअलि छाती दुख्दा उसलाई सुनाउँथेँ। अहिले यसैले मलाई मुर्छा पार्दै थियो। तर सुनिदिने ऊ खै कता गई। मेरा लागि तिमी जाँड रक्सी जस्तै रहेछौ। साथमा हुँदा चरम आनन्द, नहुँदा अभावमा तडपिएको पागल। पीडा चरम भएपछि मैले डाक्टरको सहारा लिनुपर्ने भयो। उसले जाऊ भन्दा मानेको थिइनँ भन्दा पनि मैले सामान्य नै लिएको थिएँ। अब मलाई यसरी एन्जाइटी पालेर बाँच्नु थिएन। 2 हप्ताभन्दा बढी भएको थियो म आफू सुत्न सकेको थिएन। डाक्टरले कारण सोध्दै थिए एन्जाइटीको। मैले बहाना बनाइदिएँ। मलाई सुनाउनु नि थिएन कसैलाई मेरो पराजयको कहानी। मेरो भन्दा पनि हाम्रो पराजयको। हार तिम्रो नि भएको थियो, तर हामी हरुवा मध्ये उसले जितेकी थिए। सायद नसुतेको भएर होला, आँखा वरिपरि गाजल लगाएर लतपतिको जस्तै काला भएका थिए। मलाई निन्द्रा लाग्ने औषधि दिएको छ। मनमा नै सोच्थेँ, यो निन्द्रा लगाउनेले मलाई सधैँ सुतायो भने हुन त यसले निश्चित समयका लागि मात्र मलाई सुताउँथ्यो होला। तर मलाई तिमी नआउन्जेल सुत्नु थियो। मलाई यो संसारसँग सरोकार नै राख्नु थिएन। यो जुनीमा नाच्छ, कमसेकम अर्को जुनीसम्म मलाई निदाउनु थियो। मलाई लाग्दै थियो मेरा निन्द्राहरू तिमीलाई कुरेर बसेका छन्। यिनीहरू तिम्रो आगमनलाई कुर्दै थिए। सायद तिम्रो काख। मेरा हरेक रातहरू तिमीसँग विगतका बिताएका पलहरू सम्झिँदै गुजारेको थिए। मेरा आँखाहरू तिम्रा याद आउन्जेल बन्द हुन मान्दैनन्। अनि जब अलिअलि आँखा जोडिँदा अनि सपना कि तिमीले मेरा आँखालाई फेरि तर्साउँछन्, अनि फेरि मेरा आँखा खुल्छ। उसका दृश्य मेरा सपनामा आइदिन्छन्, जो मेरो विपनादेखि टाढिँदै थिए। आफूले रोजेको साथ पाइँदैन भन्छन्, हो रहेछ जस्तै लाग्दै थियो। मैले तिम्रो सहारा खोजेको थिएँ, तर बदलामा मलाई औषधिको सहारा मिलेको थियो। मलाई यो सबै तिमीलाई भन्नु मन थियो, तर तिमीलाई मेरा मेसेजहरूको रिप्लाई दिन पनि आवश्यक ठानेकी छैनौ। ऊ सामाजिक सञ्जालबाट टाढा भएकी छ, यो भनौँ भने पनि उसका अरू पोस्टहरूमा लाइक र रियाक्ट देखिरहेको हुन्थे। मेरा पठाइएका मेसेजहरू सायद तिम्रा इग्नोर मेसेज बक्समा थन्किएका थिए होलान्, बिना रिप्लाई। उसलाई पठाएको अनसिन मेसेज भन्दा पनि मलाई उसका अरू पोस्टका रियाक्टले बढी प्रताडित गरिदिन्थ्यो। तर मलाई तिमीले आश पनि त देखाएकी थियौ। म सधैँ तिम्रो लागि यहीँ त छु भनेकी थिएँ, तर कहाँ। ऊ मेरा लागि भगवान जस्तै त थिए। मैले उसँग सिधै कुरा गर्न पाएको छैन।
मनमने प्रार्थना गर्नुपर्ने जुन उसँग पुग्दैन। अब भगवान सायद मेरा नजिकै थिए, त्यति टाढा पुग्दै थियो तिमी मबाट। मलाई सबै सुनाउनु छ, तर तिमीलाई मेरो गुनासो सुन्ने समय छैन। कि त मैले गुनासो सुनाउने हक गुमाएको थिएँ? यो पनि मलाई मेरा मनमा लाग्दै थिए। म अझै तिम्रो आशहरू माझ बसिरहेको छु। एक दिन त आउली, मसँग फेरि त्यसरी नै पहिले जसरी मेरा सबै कुरा सुनिदेऊली अनि मलाई गाली गर्यौली। यही आशमा त अहिले मेरा घडी पोला औषधिको सहारामा बिताउँदैछु। नत्र मलाई तडपाई तडपाई मार्न यिनै तिम्रा यादहरू नै काफी छन्। पाना सकियो। अन्तिम पेज सेलिनालाई पढ्न गाह्रो परेको थियो। त्यहाँ शब्दहरू अस्पष्ट थिए, पाना कचाकुचुक्क परेको थियो। मैले पनि 2 पटक पढेर बल्ल बुझेको थिएँ। खै त अरू कुरा? सेलिना त्यो डायरीको अन्तिम पाना देखाउँदै मलाई सोधी। अनि के हो त्यसपछि? उसको प्रश्न। उसको डायरीको अर्को पाना खाली थियो। सेलिनाले पछाडि केही लेख्या छ कि भनेर होला, सायद डायरीका हरेक पाना केलाउन थाली। अब डायरीका सफेद पाना केही बोल्न खोज्दै थिए। यी सफेद पानाका मौनताले सेलिना तडपिँदैछे। समयले पात्रलाई मात्र परिवर्तन गरेको थियो। पहिले सचिनका ठाउँमा सेलिना अनि सेलिनाका ठाउँमा सफेद पाना। मलाई उसको धेरै समय लिनु थिएन। उसको जिज्ञासालाई पूर्ण विरामको आवश्यक थियो। सेलिना, तिमी त्यो सचिनको खोजी गर्न छोडिदेऊ। तिम्रो सधैँ समीप चाहने उसलाई अब तिमी आफैसँग खोज्नु। अब ऊ पानी बनेर तिम्रो तृष्णा मेटाउनेछ, घटा बनेर तिमी माथि बर्सिनेछ, माटो बनेर तिम्रो पाउको स्पर्श गर्नेछ, हावा बनेर तिमी भित्र बहनेछ, अनि एक दिन आगो बनेर तिमीलाई अँगाल्नेछ। के भनेको? बुझिन। तिमीले पढेको अन्तिम पेज उसका जिन्दगीका अन्तिम लेखाइ थिए, जुन पेज तिमी हम्मे हम्मे गरेर पढ्दै थियौ। उसले मातको तालमा लेखेको थियो। मात? उसले त कहिल्यै पिउँथेन, सेलिना बोली। सायद तिमीसँगका साथको यादहरूको गम भुलाउन रक्सीसँग नजिकिएछ क्यारे। मैले पनि थाहा पाएको थिएन। उसले नयाँ मित्र छानेको रहेछ। यो बीचमा मलाई पनि केही थाहा थिएन। उसलाई डाक्टरले औषधि खाउन्जेल नपिउन भनेको थियो, मानेनछ क्यारे। त्यो रात उसले औषधिसँगै पिएर सुतेको रहेछ। निदाउन नसकेर खाएको उसको त्यो औषधि रक्सीसँग मिलेर गद्दारी गरेछ अनि उसलाई सधैँका लागि सुताइदियो। उसको 13 दिन सकेर म अस्ति राति नाइटमा घर आएको। मलाई धरन जानै मन लागेन। पर्सिसम्म भए पनि घर नै आए। सेलिना काँप्न थाली। उसका आँखा रसाए। उसलाई सम्हाल्न मलाई हम्मे पर्छ होला सोचेको थिएँ, तर उसले त्यो पीडा बाहिर देखाउन चाहिन। म मात्र होइन, उसका आँखामा त्यो पीडा महसुस जसले नि गर्न सक्थ्यो। ब्यागमा त्यो अर्ध ओइलाएको गुलाब थियो। अलिअलि बास्ना आउँदै थियो। उसको हातमा टक्राइदिए। लौ, तिम्रो लागि सचिनको अन्तिम कोसेली। केही ओइलाएको छ। अब बिस्तारै यो गुलाब जसरी सचिनका यादहरू पनि बिस्तारै सबै ओइलाउँदै जान्छन्। उसले सधैँ तिम्रो खुसी चाहन्थ्यो। अब उसको लागि भए पनि तिमी हाँसिदिनु। प्रेमका आफ्ना आफ्नै परिभाषा छन्। तपस्या हो रे प्रेम, त्याग हो रे प्रेम, चरम सुखको धरातल हो रे प्रेम, जिन्दगी हो रे प्रेम। बिछोड पनि त प्रेम हो। तर सचिनका लागि तिमी नै प्रेम थियौ। तिमी नै त थियौ उसका तपस्या, उसका त्याग, उसका चरम सुखको धरातल। तिमी नै त थियौ उसको जिन्दगी अनि बिछोडको पीडा पनि। यति भन्दै थिएँ, एकहोरो शङ्खनादको आवाज आयो। फेरि नयाँ लास आएछ आर्यघाटमा जल्न। यो पटक मलाई त्यो लास सचिनका पीडाहरूको लास लाग्दै थियो। अब यिनी आफ्ना समय बाँचेर प्रेमाग्निमा जल्ने तयारीमा थिए।